हेलो गुड मर्निङ स्मार्ट जिकेको आजको यो क्लासमा पनि तपाईहरु सबैजनालाई स्वागत छ। गुड मर्निङ भन्नुभएको छ सबैजनालाई गुड मर्निङ। आज 2079 वैशाख महिनाको 24 गते शनिबार। आजको यो शनिबारको क्लासमा म तपाईहरुलाई तपाईको सिलेबसमा भए अनुसारले पाठ्यक्रममा भए अनुसारले आजको टपिक चाहिँ नेपालको संविधान भन्ने टपिकमा म फर्स्ट पेपरबाट सोधिदा कस्तो खालको प्रश्नहरु सोधिन्छ ती विषयसँग सम्बन्धित टपिकहरुको बारेमा चाहिँ क्रमशः तपाईहरुले बताउने छु। शुभ बिहानी गुड मर्निङ भन्नुभएको छ। पुनः तपाईहरु सबैजनालाई गुड मर्निङ भन्दै आजको क्लासलाई म सुरु गर्छु। सबैभन्दा पहिला नेपालको संविधान यसमा स्पष्टै अझ तोकिएको छ तपाईको सिलेबसमा तपाईले पढ्नु पर्ने भनेर त्यहाँनिर भाग 1 जसमा प्रारम्भिक भन्ने छ अर्थात प्रिलिमिनरी, अनि त्यसपछाडी भाग 2 मा सिटिजनसँग अर्थात नागरिकता सम्बन्धीका प्रावधानहरू रहेका छन् र त्यसपछाडी तेस्रोमा मौलिक हकहरू रहेका छन् अर्थात फन्डामेन्टल राइट्ससँग सम्बन्धित कुराहरू धारा 16 देखि 46 अनि त्यहाँबाट 47 र 48 मा चाहिँ नागरिक कर्तव्य प्लस अनि संवैधानिक उपचारसँग सम्बन्धित विषय रहेका छन्। त्यसपछाडी तपाईले संविधानका अनुसूचीहरू पढ्नुहोस् भनेको छ भन्नाले अन्य त खासै छैन। अनुसूची 5, 6, 7, 8 र 9 मा चाहिँ संघको अधिकार क्षेत्र, त्यस्तै गरेर प्रदेशको अधिकार क्षेत्र, संघ र प्रदेशको साझा अधिकार क्षेत्र, संघ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र, यी कुराहरू चाहिँ यी अनुसूचीहरूमा रहेका छन् जसमा चाहिँ तपाईले कुन अधिकार कुन क्षेत्रभित्र पर्दछ, संघको अधिकारहरू के हुन्, प्रदेशका अधिकारहरू के हुन्, स्थानीय तहका अधिकारहरू के हुन्, यी निकायहरूको साझा अधिकारको सूचीहरू के छन् भन्ने कुराहरू चाहिँ तपाईले त्यस अन्तर्गत पढ्नुपर्ने भएको हुनाले तपाईले यी अनुसूचीहरू पढ्नको लागि भनेर सिलेबसमा उल्लेख गरिएको छ। र त्यसका साथसाथै भाग 5 मा राज्यको शक्ति र त्यस्तै गरेर राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित कुराहरू रहेका छन्। ती कुरासँग सम्बन्धित रहेका छन् यी अनुसूचीहरू। सो सन्दर्भमा यहाँ चाहिँ भाग 1 र 2 अनि त्यस्तै गरेर 3 आजको यो क्लासमा चाहिँ यति कुरालाई कभर गर्छु म। हुन त तपाईले वस्तुगत अर्थात अब्जेक्टिभ रूपमा पढ्नुपर्छ, त्यही भएको हुनाले यहाँनिर संविधान भनेको के हो भन्ने कुरा लेखिराख्नु जरुर छैन। तर यो चाहिँ बताऊं संविधान एउटा के हो भने यो राज्य सञ्चालनको आधार हो। यसलाई सरकारको बडापत्र अर्थात सिटिजन चार्टर पनि भन्ने गरिन्छ र त्यस्तै गरेर सिटिजन चार्टर भने सरकारको चार्टर अर्थात सरकारको बडापत्र पनि भन्ने गरिन्छ। यसले शासक अर्थात सरकार र त्यस्तै गरेर शासित अर्थात जनता बीचमा चाहिँ पावर ब्यालेन्स शक्ति सन्तुलनको कार्य गर्दछ। यो देशको शासन व्यवस्थाको खाका कोर्ने राजनीतिक र कानुनी दस्तावेज हो पनि भनिन्छ। भन्नाले यो एउटा पोलिटिकल डकुमेन्ट हो संविधान र त्यस्तै गरेर यो लिगल डकुमेन्ट हो। पोलिटिकल डकुमेन्ट किन हो भने संविधान राजनीतिले निर्माण गर्दछ र यसले राजनीतिलाई दिशानिर्देश गर्दछ र यो लिगल डकुमेन्ट हो किनभनेदेखि यसले सबै कानुनको रूपमा चाहिँ आफूले मूल स्रोतको रूपमा अर्थात आफूलाई शीर्ष स्थानमा राखेको हुन्छ र संविधानले राज्य शक्तिको प्रयोग गर्ने विधि र प्रक्रिया निर्धारण गर्दछ। खास गरेर संविधान भन्नाले के बुझिन्छ भन्ने कुरा फेरि तपाईले भन्नुहोला सर परीक्षामा सोधिने किसिमले पढौं भनिहाल्नुहुन्छ, मलाई थाहा छ, त्यही अनुसारले हामी जाउँला। संविधान भनेको के हो भन्ने कुरा मैले थोरै पृष्ठभूमिमा तपाईलाई सुरुमा बताएँ। अब त्यसपछाडि अहिलेको जुन नेपालको वर्तमान संविधान छ यसको बारेमा पनि थोरै बताऊं र त्यसपछाडि यो संविधान निर्माण सोझै विषयवस्तु सुरु गर्नुभन्दा पनि यो संविधान निर्माणका आधारहरूबाट चाहिँ हामी हेर्नेछौँ। नेपालको अहिलेको जुन संविधान छ यो संविधान खास गरी कन्फ्लिक्ट म्यानेजमेन्ट अर्थात द्वन्द्व व्यवस्थापन अनि त्यहाँबाट दिगो शान्ति र त्यस्तै गरेर इकोनोमिक प्रस्पेरिटी अर्थात आर्थिक समृद्धिका लागि एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको देखिन्छ। यो संविधान सभाबाट लेखिएको नेपालको सबैभन्दा पहिलो संविधान हो भने गणतन्त्र नेपालको दोस्रो संविधान हो। योभन्दा अगाडि गणतन्त्र नेपालको चाहिँ नेपालको अन्तरिम संविधान 2063 पहिलो संविधान हो र त्यस्तै गरेर नेपालको संविधान संवैधानिक तथा प्रजातान्त्रिक अभ्यासको एज अ डकुमेन्टको रूपमा दस्तावेजको रूपमा रहेको देखिन्छ। यो संविधानले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको छ र यो प्रसङ्ग सँगसँगै अब यो संविधान निर्माणका आधारहरूलाई हेर्दा म सबैभन्दा पहिला यसरी सुरु गर्छु। नेपालको संविधान निर्माणका आधारहरू भनौं। यहाँनिर तपाईले यसरी सोधिनु हैन कि
यो संविधान निर्माणमा चाहिँ के कस्तो प्रमुख घटनाहरू अर्थात् यो संविधान निर्माणसँग के कस्तो घटनाहरू अन्तर सम्बन्धित रहेको छ भनेर चाहिँ उल्लेख गरेको प्रसङ्गमा मैले यो बताएँ। आरबिबीको लेभल 4 मा नेपालको संविधान आउँछ र भन्नुभएको छ। आरबिबी 4 कोमा चाहिँ खासै नेपालको संविधानै भनेर चाहिँ उल्लेख गरेको छैन, तर त्यहाँनिर सङ्घ, प्रदेश र स्थानीय तह अथवा यी तहहरूको बारेमा भनेर उल्लेख गरेको छ। यो तहहरू चाहिँ फेरि सिधै केसँग सम्बन्धित रहेको छ त भन्दा संविधानसँग नै सम्बन्धित रहेको छ भन्नाले नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3वटा तहहरूमा वर्गीकरण गरेको, जसले चाहिँ संविधानको अनुसूची 5, 6, 7, 8 र 9 मा भएअनुसारका अधिकारहरूको प्रयोग गर्न सक्ने हैन। अनि यो भाग 5 मा रहेको जुन राज्य शक्तिको बाँडफाँड छ त्योसँग सम्बन्धित रहेको हुनाले नेपालको संविधानसँग त्यो टपिक चाहिँ जोडिएको छ भनेर मैले तपाईलाई बताएँ। अनि त्यस पछाडि नेपालको संविधान निर्माणका आधारहरूमा 2062 मङ्सिर 7 गते 12 बुँदे राजनीतिक सहमति भएको थियो र त्यस्तै गरेर 2062 चैत 24 गतेको जनआन्दोलन 2 अर्थात् चैत 24 गतेबाट सुरु भयो। 2063 वैशाख 1 गते प्रतिनिधि अर्थात् पुनर्स्थापित प्रतिनिधि सभा पुनर्स्थापन भयो र त्यस पछाडिका अन्य घटनालाई चाहिँ मैले लेख्दै पनि बताऊँ। 2063 जेठ 4 गते यस्तै घटनाहरूमध्ये 2063 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणा, प्रतिनिधि सभाको घोषणा, यसलाई म्याग्ना कार्टा भनिन्छ भनेर पनि मैले अगाडि तपाईलाई बताएको छु। नेपालको म्याग्ना कार्टाको रूपमा पनि यसलाई लिइन्छ। 2063 जेठ 4 गते जुन 2063 वैशाख 11 गते पुनर्स्थापित प्रतिनिधि सभा थियो। प्रतिनिधि सभा पुनर्स्थापित भइसके पछाडि यसले 63कै जेठ 4 गते के गर्यो त भन्दा एउटा घोषणा गरेको थियो, जसले प्रतिनिधि सभा घोषणा भनिन्छ। र सो सन्दर्भमा चाहिँ यसरी 2063 जेठ 4 गते प्रतिनिधि सभाको घोषणा भयो। यो पनि नेपालको संविधानको महत्त्वपूर्ण आधारको रूपमा रहेको देखिन्छ। 2063 मङ्सिर 5 गते 2063 मङ्सिर 5 गते के गरियो त भन्दा विस्तृत शान्ति सम्झौता, तत्कालीन माओवादी विस्तृत शान्ति र त्यस्तै गरेर नेपाल सरकार बीच चाहिँ के भयो त भन्दा विस्तृत शान्ति सम्झौता सम्पन्न भयो। विस्तृत शान्ति सम्झौता पनि नेपालको संविधानको अर्थात् नेपालको संविधान निर्माणको एज अ आधारको रूपमा रहेको देखिन्छ। त्यस्तै गरेर 2063 माघ 1 गते के भयो? 2063 माघ 1 गते 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 नेपालको अन्तरिम संविधान 2063 के गरियो त भन्दा जारी गरियो। 2063 नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। यो पनि नेपालको संविधान वर्तमान संविधान निर्माणको आधारको रूपमा रहेको देखिन्छ। त्यस पछाडि 2064 चैत महिनाको कति गते? 28 गते के भयो त भन्दा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न। पहिलो संविधान बनाउनको लागि पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। 2064 चैत महिनाको 28 गते भएको हो। र यस्तै घटनाहरूमध्ये 2064 चैत 28 गते चाहिँ पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो भने 2069 जेठ 14 गते 2069 जेठ 14 गते के भयो? 2069 जेठ 14 गते यो पहिलो संविधान सभाले संविधान बनाउन सकेन। परिणामस्वरूप पहिलो संविधान सभाको विघटन भयो। पहिलो संविधान सभाको के भयो त भन्दा विघटन भयो। परिणामस्वरूप अर्थात् संविधान बनाउन सकेन। संविधान बनाउन नसकेपछि पहिलो संविधान सभाको चाहिँ विघटन कहिले भयो त भन्दा 2069 जेठ 14 गते विघटन भयो। त्यस पछाडि 2070 मङ्सिर 4 गते त तपाईलाई थाहै छ। 2070 मङ्सिर महिनाको कति गते? 4 गते। मङ्सिर महिनाको 4 गते के भयो त भन्दा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो। दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो। अर्थात् निर्वाचन भन्ने मैले यहाँ चाहिँ
2070 मङ्सिर महिनाको 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो र त्यस पछाडि 2072 जेठ 25 गते चाहिँ संविधानको अन्तर्वस्तुमा सहमति गर्दै प्रमुख 4 राजनीतिक दलहरू बीचमा चाहिँ के भएको थियो त भन्दा 16 बुँदे सहमति भएको थियो। खासै यो बुँदाहरूको यहाँ त्यति उल्लेख नगरौँ, परीक्षामा सोधिन सक्ने सम्भावना पनि त्यति नरहला। र त्यस पछाडि 2072 असार 14 गते संविधान सभाको प्रारम्भिक मस्यौदा तयार भयो। कहिले संविधानको प्रारम्भिक मस्यौदा तयार कहिले भएको थियो नेपालको अहिलेको संविधानको भन्दा 2072 असार 14 गते 2072 असार 14 गते असार 14 गते संविधानको के गरियो त भन्दा संविधानको प्रारम्भिक मस्यौदा तयार संविधानको प्रारम्भिक मस्यौदा तयार भयो। प्रारम्भिक मस्यौदा तयार भयो। यसको आधारले हेर्दा विगतले हेर्दा यसै 2072 असार 14 गते चाहिँ यो अहिलेको संविधानको प्रारम्भिक मस्यौदा तयार गरियो। त्यस पछाडि 2072 भदौ 4 गते के भयो त भन्दा 2072 को असार पछि भदौ कति गते त भन्दा 4 गते भदौ 4 गते चाहिँ के गरियो त भन्दा 7 प्रदेशको अहिलेको जुन 7वटा प्रदेश छ 7 प्रदेशको सीमाङ्कनमा दलहरूबीच सहमति भनौँ। सीमाङ्कनमा दलहरूबीच अहिलेको जुन 7वटा प्रदेश छ यो 7 प्रदेशको सीमाङ्कन सम्बन्धमा चाहिँ के भयो त भन्दा 2072 भदौ 4 गते चाहिँ 7 प्रदेशको सीमाङ्कनमा दलहरूबीच सहमति भएको हो। र यति भएपछि अब चाहिँ बिस्तारै संविधान बन्छ। विगतको घटनालाई हेर्दा यो संविधानको आधारले मैले माथिको चाहिँ मेटेँ, माथिको सायद देखिसक्नु भयो होला। यसरी 2072 भदौ 4 गते आइपुग्दा चाहिँ 7 प्रदेशको सीमाङ्कनमा राजनीतिक दलहरू बीचमा सहमति कायम भयो। र त्यस पछाडि अब यहाँनिर नझुक्किनु होला, यो प्रारम्भिक मस्यौदा हो, सुरुको ड्राफ्ट हो यो संविधानको। अब चाहिँ विधेयक नै बन्छ भन्नाले संविधानको विधेयक जुन फाइनल तयार कहिले भयो त भन्दा 2072 भदौ 30 गते 2072 भदौ 30 गते 2072 भदौ 30 गते नेपालको अहिलेको संविधानको विधेयक चाहिँ के भयो त भन्दा संविधान सभाबाट 2/3 बहुमतले चाहिँ पारित भएको हो। संविधानको विधेयक नेपालको संविधानको विधेयक नेपालको संविधानको विधेयक चाहिँ के गरियो त भन्दा संविधान सभाबाट 2/3 बहुमतले चाहिँ अनुमोदन भयो अथवा पारित भयो। 2/3 बहुमतले पारित भयो। नेपालको अहिलेको संविधान 2072 भदौ 30 गते चाहिँ के भयो त भन्दा 2/3 बहुमतले संविधान सभाबाट पारित भयो। यो सन्दर्भमा अर्थात् यसरी 2/3 बहुमतबाट पारित भन्नाले 507 जना चाहिँ पक्षमा, मैले यहाँनिर पक्षमा भने यो संविधानको विधेयकको पक्षमा चाहिँ कति जनाले मतदान गरेका थिए त भन्दा 507 जनाले मतदान चाहिँ यो संविधानको पक्षमा यो संविधानलाई अनुमोदन गरेको थियो, अर्थात् पक्षमा चाहिँ मतदान गरेको थियो। र विपक्षमा पनि मतदान भएको थियो। यो संविधानको अहिलेको संविधानको विपक्षमा मतदान चाहिँ कति जनाले गरे त भन्दा मतदान 25 जनाले चाहिँ विपक्षमा मतदान गरेका थिए। र त्यस्तै गरेर प्रक्रिया बाहिर अर्थात् अनुपस्थित, मैले यहाँ प्रक्रिया बाहिर लेखेँ, प्रक्रिया बाहिर चाहिँ कति जना सभासदहरू रहेका थिए त भन्दा 57 जना चाहिँ यसमा यो संविधानको विधेयकको मतदानमा चाहिँ प्रक्रिया बाहिर अर्थात् अनुपस्थित रहेका थिए। अनुपस्थित अर्थात् प्रक्रिया बाहिर मतदानमा भाग नै नलिएको। यसरी यो संविधानको आधारको रूपमा चाहिँ यस किसिमका घटनाहरू रहेका छन्। अनि त्यस पछाडि 2072 असोज 1 गते चाहिँ के गरियो त भन्दा संविधानको प्रमाणीकरण गरिएको थियो। 2072
असोज महिनाको 1 गते। असोज महिनाको 1 गते चाहिँ के गरियो त भन्दा यो संविधानको चाहिँ प्रमाणीकरण गरियो। मैले सिधै लेखेँ है, संविधानको प्रमाणीकरण भनेर। संविधानको भन्नाले यो नेपालको संविधान भनेर बुझ्नु होला। यो संविधानको चाहिँ के गरियो त भन्दा र्याटिफिकेसन अर्थात् प्रमाणीकरण गरियो। र त्यस्तै गरेर सोही दिन अर्थात् यही दिन जुन असोज 1 गते चाहिँ के गरियो त भन्दा यसमा 500 एकैछिन त कतिजना थियो, यसमा हस्ताक्षर गर्ने चाहिँ सोही दिन 537 जना 537 जनाले चाहिँ यसमा हस्ताक्षर गरेका थिए। 537 जनाले हस्ताक्षर अर्थात् सिग्नेचर गरेका थिए सोही दिन अर्थात् 2072 असोज 1 गते 537 जना सभासदहरूले चाहिँ यसमा हस्ताक्षर गरेका थिए संविधानको प्रमाणीकरण गरिसकेपछि अर्थात् भइसकेपछि। र अब जारी चाहिँ कहिले भयो त भन्दा जारी चाहिँ 2072 असोज, तपाईँलाई थाहै छ, असोज 3 गते। असोज 3 गते चाहिँ के गरियो त भन्दा नेपालको संविधान जारी भयो। अब यहाँनिर कहिलेकाहीँ लोकसेवाले खेलिदिन्छ क्या, असोज 3 गते भनेर तपाईँ याद गर्नुहुन्छ, पढ्नुहुन्छ। असोज 3 गते तदनुसारले चाहिँ इङ्ग्लिस डेट अनुसारले 2015 को सेप्टेम्बर 20 थियो। यो पनि याद गरिराख्नुहोस्, 2015 को सेप्टेम्बर 20 कहिलेकाहीँ सोधिएको छ यसरी विगतमा धेरै पटक। सेप्टेम्बर 20 2015 को सेप्टेम्बर 20 थियो। अझै पनि कसरी पनि सोधिएको छ भने कुन बारसम्म पनि सोधेको थियो, आइतबार परेको थियो। अब यति भएपछि त जसरी नै झुक्याउने अवस्था नरहला। यति कुरा बुझेपछि चाहिँ 2072 को यो असोज 3 गते, असोज 3 गते भए जति जम्मै नेपालीहरूले थाहा छ भने पनि हुन्छ, सबैले थाहा नहोला तर धेरैले पढेका छन्। 2015 को सेप्टेम्बर 20 कमैले थाहा भएको हुन्छ र अझ आइतबारै परेको थियो भने चाहिँ अझ कमलाई थाहा हुन्छ। त्यसैले यति कुरा याद गर्यो भने यसबाट नझुक्याइएला तपाईँले। के भयो यो दिन? नेपालको संविधान जारी भयो। नेपालको संविधान जारी, नेपालको संविधान जारी। मैले अझै नै यहाँ यता छेउमा लेखेँ, नेपालको संविधान के भयो त भन्दा जारी भयो 2072 असोज 3 गते। तदनुसार 2015 को सेप्टेम्बर 20, अझै त्यसपछि पनि हेर्दा आइतबारको दिन चाहिँ के भएको थियो त भन्दा यो संविधान जारी भएको थियो। र नेपालको संविधान जारी भएको बेला प्रधानमन्त्री को थिए भनेर पनि सोधिन्छ है, सोधेको छ विगततिर। प्रधानमन्त्री चाहिँ सुशील कोइराला थिए। त्यतिखेर नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला चाहिँ प्रधानमन्त्री रहेका थिए। सुशील कोइराला प्रधानमन्त्री भएको बेला चाहिँ यो संविधान जारी गरिएको थियो अर्थात् भएको थियो। र मुख्य कुराहरू यी हुन् यो संविधानको आधारको रूपलाई हेर्दा। अब योभन्दा पछिका कुरालाई पनि बताउँ तपाईँलाई। नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ भनेर पनि तपाईँले सोधिन सक्छ। त्यसरी सोधियो भने संशोधन अर्थात् एमेन्डमेन्ट हालसम्म यो नेपालको संविधानमा 2 पटक संशोधन भइसकेको छ। 2 टाइम्स, 2 पटक चाहिँ यो संविधानमा अर्थात् नेपालको संविधानमा संशोधन भइसकेको छ। पहिलो संशोधन कहिले भयो त भन्दा यसमा मैले पहिलो दोस्रो भनेर लेख्छु यहाँनिर। पहिलो संशोधन चाहिँ यो नेपालको संविधानमा कहिले गरियो त भन्दा 2072 को माघ 9 गते गरिएको हो। 2072 माघ 9 गते पहिलो संशोधन भयो। अनि त्यस पछाडि दोस्रो संशोधन, दोस्रो चाहिँ कहिले भयो त भन्दा 2077 जेठ महिनाको कति गते? 31 गते। 2077 जेठ महिनाको 31 गते। यसरी यो नेपालको संविधानमा 2 पटक संशोधन भएको छ। पहिलो संशोधन चाहिँ 2072 माघ 9 गते भएको थियो र दोस्रो संशोधन चाहिँ 2077 को जेठ 31 गते गरिएको थियो। पहिलो संशोधन, यसको बारेमा थोरै तपाईलाई बताउँ। पहिलो संशोधन केमा गर्यो त भन्दा यो लागू चाहिँ 2072 को फागुन 16 गतेदेखि माघ 9 मा संशोधन गर्यो। अनि त्यस पछाडि फागुन 16 गतेदेखि लागू हुने गरी संशोधन भएको थियो, जसमा चाहिँ नेपालको संविधानमा राज्यका निकायमा समानुपातिक समावेशिताका आधारमा सहभागिता गराउने, अनि त्यस पछाडि निर्वाचन क्षेत्र निर्धारण गर्ने कार्यमा चाहिँ जनसङ्ख्याको अनुपातले मुख्य आधार बनाउने भनेर यो किसिमको व्यवस्था चाहिँ यो पहिलो संशोधनले गरेको थियो। 2टा सम्झिनुहोस्, एउटा समानुपातिक समावेशिता भन्ने शब्द राख्यो यसले, र त्यस पछाडि अर्को चाहिँ यो निर्वाचनको सन्दर्भमा
निर्वाचन क्षेत्र निर्धारण गर्दा त्यसमा चाहिँ जनसङ्ख्याको अनुपात अर्थात् पपुलेसनको रेसियो कति छ त्यसलाई आधार मानेर चाहिँ निर्धारण गरिने भन्ने व्यवस्था यो पहिलो संशोधनले गर्यो। दोस्रो संशोधन त तपाईँले पनि याद गर्नुभएकै होला। दोस्रो संशोधनको सन्दर्भमा चुच्चे नक्सा भन्नाले यसमा चाहिँ यो 2077 जेठ 31 गते चाहिँ के गरियो त भन्दा नेपालको अनुसूची 3 मा चाहिँ नेपालको नक्सा कस्तो हुने भन्ने कुरा छ। हो यो नेपालको नक्सामा चाहिँ यो जुन निशान छाप छ यो निशान छापमा चाहिँ चुच्चे नक्सा राख्नको लागि भनेर 2077 जेठ 31 गते चाहिँ के गरियो त भन्दा यसमा चाहिँ उक्त नक्सालाई चाहिँ पारित गरियो र संशोधन गरियो अर्थात् उसबाट चाहिँ संसदबाट चाहिँ जम्मै सर्वसम्मत रूपमा चाहिँ 258 जनाले चाहिँ यसको पक्षमा मतदान गरेका थिए नयाँ नक्सा। अनि सोही अनुसारले त्यसलाई चाहिँ के गरेको थियो त भन्दा उसमा चाहिँ निशान छाप चाहिँ संशोधन अर्थात् परिवर्तन गरेको थियो र त्यस्तै गरेर उक्त निशान छाप यसरी संशोधन भइसके पछाडि राजपत्रमा चाहिँ कहिले प्रकाशित भयो त भन्दा 2077 को जेठ 31 मा यसरी उ भयो र त्यस पछाडि 2077 जेठ 9 गते 2077 को जेठ 31 गते उ भयो र त्यस पछाडि यसलाई चाहिँ नयाँ राजपत्रमा प्रकाशित गर्यो र सोही अनुसारले यसरी संशोधनको कुरामा दुईवटा यो डेटहरू यसो याद गरिराख्नु होला। कहिलेकाहीँ फ्याक्ट सोधियो भने तपाईँले टिक लगाउन सक्ने गरी चाहिँ याद गरिराख्नुहोस्। ओके, त्यस पछाडि म तपाईँलाई के बताउँ भने अब यो संविधानको बारेमा तपाईँले टोटल्ली सबै कुरा पढ्नुपर्छ भन्ने नभएर यहाँनिर 3वटा भागहरू चाहिँ तपाईँले राम्रोसँग हेर्नुपर्छ बुझ्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। अब यसमा तपाईँले कहिलेकाहीँ सोधिहाल्न सक्छ कतिवटा भाग रहेका छन् भन्दा यो संविधानको मुख्य उसलाई हेर्दाखेरि यसमा 35वटा भागहरू रहेका छन् र त्यस्तै गरेर यसमा कतिवटा धारा रहेका छन् त भन्दा 308वटा धारा अर्थात् आर्टिकल्स रहेका छन् र त्यस पछाडि जम्मा अनुसूची 9 गरेर अर्थात् 9वटासम्म यसरी अनुसूची रहेका छन्। 1 2 3 4 सम्म भन्ने खासै उ छैन। त्यसमा राष्ट्रिय गान राष्ट्रिय झण्डा हैन अनुसूची उसमा चाहिँ 3 मा रहेको जुन निशान छाप यी कुराहरूको व्यवस्था छ भनेदेखि अनि उसमा चाहिँ अनुसूची 5 बाट चाहिँ सङ्घको अधिकार 6 मा प्रदेशको अधिकार अनि त्यस पछाडि 7 मा सङ्घ र प्रदेशको साझा अधिकार अनि त्यस पछाडि त्योभन्दा उसमा अर्कोमा चाहिँ स्थानीय तहको अधिकार र त्यस पछाडि 9 मा चाहिँ के छ त भन्दा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार गरेर यसरी चाहिँ यसमा छुट्याएको छ। यो 35वटा भागहरू मध्ये तपाईँले भाग 1 2 3 मात्रै पढ्नुहोस् भनेको छ। अब सबै भाग पढ्नुहोस् भनेको भएको भएदेखि तपाईँले त्यही भागबाट पनि परीक्षामा सोधिने सम्भावना रहन्थ्यो र फेरि नसोधिएला चाहिँ भन्न सकिँदैन। लोकसेवाको सिलेबसमा जे छ त्यही सिलेबसभित्रकै कुरा मात्र सोध्छ भन्ने छैन। कहिलेकाहीँ संविधानसँग सम्बन्धित समग्र कुरा पनि तपाईँले सोधिन सक्छ भन्नाले तपाईँले थाहै होला या पढ्नु भएको होला संविधानका यी 35वटा भागहरू चाहिँ तपाईँले याद हुनुपर्छ। सुरुमा प्रारम्भिक छ, नागरिकता छ, तेस्रोमा मौलिक अधिकार अर्थात् फन्डामेन्टल राइट्ससँग सम्बन्धित कुरा छ, राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व अनि त्यस्तै गरेर राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अनि त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था अनि त्यहाँबाट भाग 7 देखि भाग 10 सम्म चाहिँ के छ त भन्दा सङ्घीय र कार्यपालिका अनि त्यस पछाडि 8 मा व्यवस्थापिका छ, 9 मा अनि त्यस्तै गरेर व्यवस्थापन कार्यविधि छ भन्नाले लेजिस्लेटिभ प्रोसिजरसँग सम्बन्धित कुराहरू रहेका छन् अनि त्यस्तै गरेर सङ्घीय आर्थिक प्रणाली एउटा सङ्घीय कोष रहने उक्त सङ्घीय कोषमा व्यय हुने व्यवहार हुने रकमहरू र त्यसबाट खर्च गर्ने प्रक्रिया जस्तो कुराहरू उल्लेख गरिएको छ। न्यायपालिका छ, त्यस्तै गरेर महान्यायाधिवक्तासँग सम्बन्धित व्यवस्था अर्थात् एटर्नी जेनरल अनि यसका साथसाथै त्यस पछाडि चाहिँ प्रदेश आउँछ, प्रदेश पालिका छ सबैभन्दा पहिला अनि त्यस पछाडि प्रदेश व्यवस्थापिका छ, एक सदनात्मक व्यवस्थापिका हुन्छ जसले प्रदेश सभा भनिन्छ र त्यस्तै गरेर अर्को प्रदेश व्यवस्थापन कार्यविधि छ। त्यस पछाडि अनि भाग 16 मा चाहिँ प्रदेशको आर्थिक कार्यप्रणाली स्टेट फाइनान्सियल प्रोसिजरसँग सम्बन्धित कुराहरू रहेका छन्। त्यस्तै गरेर भाग 17 बाट फेरि स्थानीय सुरु हुन्छ, स्थानीय कार्यपालिका छ अगाडि, त्यस पछाडि कार्यपालिका पछाडि भाग 18 मा व्यवस्थापिका अर्थात् स्थानीय व्यवस्थापिका छ, गाउँ सभा, नगर सभा, जिल्ला सभा हैन यिनीहरू चाहिँ व्यवस्थापिका हुनु स्थानीय तहको र त्यस्तै गरेर भाग 19 मा स्थानीय कार्यपालिका रहेको छ अनि भाग 20 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध के कस्तो हुने भन्ने कुराहरू उल्लेख रहेका छन्
र त्यस्तै गरेर भाग 21 चाहिँ अनि त्यहाँबाट संवैधानिक निकायहरू छ, जति पनि संवैधानिक निकायहरू छ ती कुराहरूको सुरु हुन्छ भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान छ सबैभन्दा पहिला, अर्थात् कमिसन फर इन्भेस्टिगेसन अफ अब्युज अफ अथोरिटी भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर भाग 21 छ। भाग 22 महालेखा परीक्षकसँग सम्बन्धित कुरा रहेका छन्। भाग 23 तपाईँले तयारी गर्दै हुनुहुन्छ परीक्षाको, सो सन्दर्भमा लोकसेवाले परीक्षा लिन्छ, लोकसेवाको व्यवस्था छ भाग 23 भाग 24 त्यस्तै गरेर निर्वाचन आयोग, अहिले निर्वाचन हुँदैछ स्थानीय तहको निर्वाचन कतिमा पर्ने रहेछ, स्थानीय तहको मात्रै होइन, निर्वाचनसँग सम्बन्धित सम्पूर्ण काम कारबाही गर्नका लागि निर्वाचन आयोगको व्यवस्था भाग 24 छ। अनि त्यस पछाडि मानव अधिकारसँग सम्बन्धित घटनाहरूको वाच गर्नका लागि भाग 25 राष्ट्रिय मानव अधिकार भनेर व्यवस्था गरिएको छ। अनि त्यस पछाडि भाग 26 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तहले जुन प्राकृतिक स्रोत साधनहरूको रोयल्टी लगायतका अन्य व्यवस्थाहरूसँग सम्बन्धित रहेर चाहिँ एउटा आयोगको व्यवस्था गरेको छ भाग 26 यसरी चाहिँ 35वटा भागहरू रहेका छन् क्रमशः। ती 35वटा भागहरू पनि तपाईँले शर्ती याद चाहिँ गर्नुपर्छ र नेपालको संविधान पढ्दै गर्दा त्योभित्र कहाँ के छ भन्ने कुरा थाहा चाहिँ पाइराख्दा राम्रो र तर तपाईँको सिलेबसमा भएअनुसारले तपाईँले भाग 1 को कुरा पढ्नुहोस् भन्छ यसले। मैले यो कुरालाई यहाँनिर मेटेँ। अनि त्यसमा भाग 1 मा सबैभन्दा पहिला भाग 1 भनेर मैले तपाईँले बताएँ यस अनुसारले सिलेबसमा उल्लेख भएअनुसार भाग 1 मा चाहिँ के सम्बन्धीको व्यवस्था छ त भन्दा प्रारम्भिक भन्ने कुरा छ। प्रारम्भिक भाग 1 मा प्रारम्भिक सम्बन्धीको व्यवस्था गरिएको छ भन्नाले प्रिलिमिनरी भनेर उल्लेख गरेको छ यसमा। प्रिलिमिनरी भनेर भाग 1 मा चाहिँ योसँग सम्बन्धित अर्थात् प्रिलिमिनरी अन्तर्गत धारा कति 1 देखि सुरु हुन्छ, 1 देखि 9 सम्म छ। धारा 1 देखि 9 सम्म त्यसमा चाहिँ के छ त भन्दा संविधान मूल कानुनको रूपमा रहने, कन्स्टिट्युसन एज द फन्डामेन्टल ल, र धारा 2 मा के छ भन्दा सार्वभौम सत्ता र राजकीय सत्ता। सायदै तपाईँ अन्य उसमा चाहिँ अथवा अन्य फ्याकल्टीबाट आउनुभएको छ भने अलिकति यो संविधान र राजनीतिको शब्दहरूसँग अभ्यस्त हुन अलिकति टाइम लाग्छ। त्यो कुराहरूमा चाहिँ सोभरेनिटी अर्थात् सार्वभौम सत्ता, अनि त्यस्तै गरेर राजकीय सत्ता, अनि त्यस पछाडि राष्ट्रसँग सम्बन्धित कुराहरू, र त्यस्तै गरेर अनि राष्ट्र, नेपाल राज्य र राष्ट्रहितसँग सम्बन्धित राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झन्डा, अनि त्यस्तै गरेर राष्ट्रिय गान भनेर 9 सम्म रहेको छ। सबै भाग याद गर्नुपर्छ र भन्नुभएको छ। खासै तपाईँलाई यहाँनिर मैले अगाडि पनि बताएँ 3वटा मात्रै भाग दिएको सन्दर्भमा सबै भाग याद गर्नुहोस् अथवा त्यो भित्रको कुरा पढ्नुपर्छ भन्ने कुरा उल्लेख भएको नदेखिएको हुनाले सबै भाग उल्लेख गर्नु अर्थात् याद गर्नु, त्यति कण्ठ गर्नु जरुर चाहिँ देखिँदैन। तर मैले अगाडि भने नि सोधिँदैन भन्न सकिँदैन। लोकसेवाले हाम्रो सिलेबसमा त भाग 1, 2 र 3 मात्रै भनेर उल्लेख गरेको छ, किन सोधिएको भन्ने अवस्था पनि रहँदैन, सोधिदिन्छ कहिलेकाहीँ। हो, त्यो एक्सेप्सनल केसको सन्दर्भमा मात्रै मैले तपाईँले बताएको। यस्ता केसहरू धेरै छन् भन्नाले एक्सेप्सनल केसहरू मजाले यसपालि तपाईँले कतिको याद गर्नुभयो र कस्तो पनि लिइन्थ्यो भनेदेखि जस्तै शिक्षक सेवा आयोगको इक्जाम, त्योभन्दा अगाडि जस्तै शिक्षक सेवा आयोगले नै लिने, अनि त्यहाँबाट त्यति गाह्रो नहुने, सजिलै हुन्थ्यो। लोकसेवामा निजामती सेवा लगायतका अन्य सेवातर्फ जसरी घोटेर पढ्नु पर्थ्यो फर्स्ट पेपरमा त्यति चाहिँ हुँदैन भन्ने खालको अवस्था थियो। तर अहिले लोकसेवाले ठ्याक्कै एउटै प्याटर्नमा चाहिँ ढालिदियो। शाखा अधिकृत, नायब सुपर, खरिदार, ब्याङ्किङ लगायतका अन्यतिर जसरी तयारी गर्दाखेरि फर्स्ट पेपरमा हामीले जिके आइक्यू अर्थात् जिकेसँग सम्बन्धित कुराहरू पढ्छौँ, त्यही फर्मेटमा नै ढालिदिएपछि लगभग पासको पर्सेन्टेज तपाईँले देख्नुभयो नि एकदमै न्यून पर्सेन्टेज चाहिँ, अनि त्यहाँबाट फर्स्ट पेपरमा पास भएको सन्दर्भमा चाहिँ योभन्दा अगाडि त्यसमा पनि केही प्रश्नहरू सोधिँदा कसरी सिलेबसमा एउटा छ तर ओभरअलमा कन्टेन्टबाट सोधिदियो, त्यस्तो खालको अवस्थाहरू हुन्छ। भन्नाले सिलेबसमा भाग 1, 2 दिन छ तर भाग 28 मा के छ भनेर सोधिदियो, यस्तो किसिमको अवस्था नाउला चाहिँ भन्न सकिँदैन। त्यसैले आफै होसियार भएर त्यो कुराहरूमा चाहिँ थप पढिराख्दा चाहिँ राम्रो, याद गरिराख्दा राम्रो मात्रै भने मैले। अब यस अन्तर्गत सबैभन्दा पहिला धारा 1 मा के सम्बन्धी व्यवस्था छ भन्ने कुरालाई हेर्ने भनेदेखि धारा 1 मा यो संविधान चाहिँ एज अ मेन उसको रूपमा चाहिँ मूल
कानुनको रूपमा चाहिँ रहने, अर्थात् नेपालको संविधान चाहिँ मूल कानुनको रूपमा रहने, अर्थात् संविधानले नेपालको मूल कानुन मानेको भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। नेपालको संविधानलाई मूल कानुनको रूपमा मान्ने व्यवस्था संविधानको धारा कतिमा रहेको छ भन्यो भने पहिलो धारामा नै रहेको छ। कन्स्टिट्युसन एज अ फन्डामेन्टल ल भनेर उल्लेख गरेको छ। र यसले के भन्छ भने यो संविधानसँग बाझिने कानुनहरू बाझिएको हदसम्म चाहिँ अमान्य हुने भन्ने व्यवस्था गरेको छ संविधानको। अनि यसबाट तपाईँले र कहिलेकाहीँ झुक्क्याएको चाहिँ यसमा यो धारा 1 मा के कुराले झुक्क्याएको छ त भन्दा यो धारा 1 को सन्दर्भमा चाहिँ संविधानको पालना गर्नु, संविधानको पालना गर्नु, संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, व्यक्तिको या नागरिकको। यो दुईटामा झुक्याइरहेको हुन्छ। नागरिकको कर्तव्य हो, तपाईले दिएको भनाइ ठिक हो कि बेठिक हो भनेर सोध्छ। अनि त्यस पछाडि नेपालको संविधानको पालना गर्नु अथवा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, एउटा त्यो भयो। संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो भनेर यसरी छुट्याएर दिन्छ। अब तपाईले कन्फ्युज पार्छ यहाँनिर व्यक्तिको कर्तव्य हो कि नागरिकको कर्तव्य हो, यसमा चाहिँ कन्फ्युज बनाउँछ। यस्तो अवस्थामा चाहिँ यो चाहिँ धारा 1 मा नै उल्लेख रहेको छ। नेपालको संविधानसँग बाझिने कानुनहरू बाझिएको हदसम्म अमान्य अर्थात् बदर घोषित गरिने र संविधानको पालना गर्नु चाहिँ प्रत्येक व्यक्तिको या नागरिकको कर्तव्य हुने भन्ने सन्दर्भमा प्रत्येक व्यक्तिको कर्तव्य हुन आउँछ। यसमा टिक लगाउनु होला। यसरी यो यस्तो खालको प्रश्न सोधियो भने चाहिँ यो धारा 1 बाट सोधिँदा तपाईले यो सोध्छ संविधानको पालना गर्नु चाहिँ प्रत्येक व्यक्तिको कर्तव्य हो। व्यक्तिभित्र चाहिँ के पर्दछ त भन्दा जस्तै नेपालभित्र जे जति अहिले जनसङ्ख्या अर्थात् जति मानिसहरू रहेका छन् नि अहिले नेपालभित्र रहेका सबै मानिसहरूको संख्या चाहिँ व्यक्ति हो। तर नागरिक चाहिँ नेपालको संविधान अनुसारले अर्थात् नागरिकता सम्बन्धीको व्यवस्था अनुसार जो नागरिकता प्राप्त गर्ने योग्य रहेका छन् ती नागरिक हुन्। अब के हुन्छ भनेदेखि यो संविधानको पालना गर्ने सन्दर्भमा जस्तै यतिखेर विदेश अर्थात् नेपाल भ्रमणमा आएका पर्यटकहरू रहेका छन्। पर्यटकहरू पनि सबै अर्थात् पर्यटक र भन्नाले नागरिकहरू सबै व्यक्तिमा पर्दछ, तर व्यक्ति नागरिक होइन। पर्यटकहरू नेपाल घुम्न आएका छन् विदेशी नागरिकहरू, उनीहरू व्यक्ति हुन्, उनीहरू नागरिक होइन, नेपालको हो। त्यही भएको कारणले गर्दा अब विदेशी पर्यटकहरू नेपाल घुम्न आएको छ भने तिनले नेपालको संविधान मान्ने कि नमान्ने, नेपालको संविधान अनुसारले तिनी घुम्ने कि नघुम्ने हो। त्यो सन्दर्भमा सबै व्यक्ति चाहिँ के हुन्छ त भन्दा उसको अधीनमा भइहाल्छ। अर्थात् नागरिक त संविधान अनुसार चल्ने, संविधान अनुसारको भइ नै हाल्यो, संविधानमा उल्लेख भएका अधिकारहरू प्राप्त हुन्छ। तर व्यक्तिले ती अधिकारहरू सबै प्राप्त गर्दैनन्। तर व्यक्तिले नेपालको संविधानले निर्दिष्ट गरेको नेपालको कानुन मान्नुपर्छ, त्यो भएको हुनाले यसमा टिक लगाउनु होला। एउटा कुरा त्यो। अनि त्यस पछाडि धारा 2 मा म अर्को धारामा गएँ। धारा 2 मा चाहिँ के सम्बन्धी व्यवस्था छ त भन्दा धारा 2 मा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता। सार्वभौम सत्ता सजिलो कुरा हो, कहिलेकाहीँ सोधियो भनेदेखि सार्वभौम सत्ता र राजकीय सत्ता र राजकीय सत्ता पहिला चाहिँ सोधिन्थ्यो, अहिले त्यति यो सामान्य कुरा भएको हुनाले नेपालको संविधान अनुसारले सार्वभौम सत्ता या राजकीय सत्ता देहायको मध्ये डटमा निहित रहेको छ। पहिला चाहिँ राजामा अनि त्यस पछाडि जनतामा भन्ने पहिलाको क्वेसनहरू हेर्दा त्यस्तो प्रश्नहरू पनि सोधिने रहेछ। अहिलेको समयमा त्यस्तो प्रश्न सोधिँदैन। यसरी धारा 2 मा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित रहने भन्ने कुरा उल्लेख रहेको छ। नेपाली जनतामा निहित रहने भन्ने कुरा चाहिँ यो धारामा अर्थात् यो सम्बन्धी बरु कसरी सोध्न सक्छ भने सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने भन्ने व्यवस्था देहायको मध्ये धारा कतिमा रहेको छ, यसरी चाहिँ नसोधिएला भन्न सकिँदैन है। फेरि तपाईले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ भन्ने व्यवस्था देहायको मध्ये धारा कतिमा रहेको छ भन्यो भने चाहिँ यो नेपालको संविधानको धारा 2 मा रहेको छ। यस्तो कुराहरुमा चाहिँ सोध्यो भने यसरी टिक लगाउनु होला। र त्यस पछाडि धारा 3 मा अर्को धारामा हेरौं। धारा 3 मा के सम्बन्धी व्यवस्था छ त भन्दा राष्ट्र भनेको के हो भनेर यसले परिभाषित गरेको छ। नेसन, व्हाट इज नेशन्स भनेर राष्ट्र सम्बन्धीको परिभाषा चाहिँ यसले उल्लेख गरेको छ।
यो खासै नसोधिएला, सोधियो भने राष्ट्र सम्बन्धी परिभाषा अर्थात् राष्ट्र सम्बन्धीको व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्ला, त्यस्तो अवस्थामा धारा 3 मा रहेको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, त्यस्तै राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सम्पूर्ण नेपाली जनतामा समष्टिमा राष्ट्र हो भनेर यसरी धारा 3 ले यो कुरा बताउँछ तपाईलाई। राष्ट्र धारा 3 मा नेसनसँग सम्बन्धित कुरा रहेको छ। अनि त्यस पछाडि अर्को धारा 4 मा धारा 4 मा के सम्बन्धी व्यवस्था छ त भन्दा राज्य भनेर स्टेट भनेर उल्लेख गरिएको छ। स्टेट अर्थात् राज्यसँग सम्बन्धित विषय। नेपालको संविधानको धारा कतिमा राज्य सम्बन्धी उल्लेख गरेको छ अर्थात् नेपाल राज्य भनेर उल्लेख गरिएको छ भनेर यहाँ मैले राज्य मात्रै लेखेँ, नेपाल राज्य भनेको छ है। यसमा चाहिँ संविधानमा चाहिँ नेपाल राज्य भनेको छ, नेपाल स्टेट भनेर, नेपाल स्टेट। अब त्यो फरक त छुट्याइराख्नु तपाईँले सोधिँदैन पर्दैन, तर राष्ट्र र राज्य सुन्दा बुझ्दा उस्तै हो जस्तो लाग्छ। अलिकति तात्विक भिन्नता चाहिँ म तपाईँले बुझ्ने गरी के भनौँ भने राज्यको निश्चित सिमाना हुन्छ, निश्चित जनसङ्ख्या हुन्छ, निश्चित भूगोल हुन्छ, एउटा सरकार हुन्छ राज्यको है। यसरी बुझ्नुहोस्, राज्यको के हुन्छ अरे भन्दा यसको सिमाना हुन्छ, यसको जनसङ्ख्या हुन्छ होइन, यसको टेरिटरी अर्थात् यसको भूभाग हुन्छ, अनि त्यस्तै गरेर यसमा रहने पपुलेसन भइहाल्यो, र अर्को भनेको चाहिँ राज्यमा सरकार हुन्छ। तर राष्ट्र भनेको चाहिँ के हो भने एउटा भावना हो क्या। अमेरिकामा बसिरहेको नेपालीले यतिखेर ऊ बस्दा बस्दै बसेको ठाउँमा राष्ट्रिय गान बज्यो भनेदेखि ओहो मेरो देश भनेर उसको आङ सिरिङ्ग हुन्छ। द्याट इज कल्ड नेसनालिटी। त्यो चाहिँ राष्ट्रियता हो, त्यो चाहिँ राष्ट्र हो। राष्ट्र भनेको एउटा भावना हो। जस्तै यतिखेर कोरियामा काम गर्दै गरेका साथीहरूले कोरियन गीत बजाइरह्यो भनेदेखि त्यति मजा नहोला, तर नेपाली गीत बजोस्, म आफ्नै देशमा छु, म आफ्नै घरमा छु भन्ने फिल हुन्छ। द्याट्स फिलिङ। त्यो फिलिङ चाहिँ के हो त भन्दा राष्ट्र हो। त्यसरी बुझ्नुहोस् राष्ट्र र राज्यमा। र नेपाल राज्य भनेर चाहिँ यसरी धारा 4 मा उल्लेख गरिएको छ। यसमा चाहिँ नेपालको यो संविधानको धारा 4 ले चाहिँ नेपाल स्वतन्त्र अनि अविभाज्य सार्वभौम सत्ता सम्पन्न र प्लस निरपेक्ष, धर्मनिरपेक्ष भनेर पनि यहाँनिर उल्लेख गरिएको छ। धर्मनिरपेक्ष भनेर पनि उल्लेख गरेको छ भन्नाले सेक्युलर स्टेट भनेको यो धर्मनिरपेक्ष भन्नाले नेपाल चाहिँ धर्मनिरपेक्ष अनि समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर यसरी नेपाल राज्यको बारेमा बताउँछ। अर्थात् नेपाल चाहिँ कस्तो हुने त भन्दा यो एउटा स्वतन्त्र र अविभाज्य हुनेछ, अखण्डित हुनेछ भन्ने कुरा हो। र त्यस्तै गरेर अर्को चाहिँ सार्वभौम सत्ता सम्पन्न। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। सार्वभौम सत्ता निहित रहेन भनेदेखि त्यो मुलुकको अस्तित्व रहँदैन होइन। सोभरेनिटी छैन भनेदेखि त्यो मुलुकको रिकग्निसन नै हुँदैन, मान्यता नै हुँदैन एज अ राज्यको रूपमा भने। त्यस्तै गरेर नेपाल चाहिँ यसरी सार्वभौम सत्ता सम्पन्न हो भन्नाले 193 वटा मुलुकहरू जुन संयुक्त राष्ट्रसङ्घमा आबद्ध छन् होइन, ती मुलुकहरू मध्येका नेपाल पनि एक हुन्। एउटा सार्वभौम सत्ता सम्पन्न, अन्य मुलुकहरूले मान्यता दिएको रिकग्नाइज भएको मुलुक। अनि त्यस्तै गरेर धर्मनिरपेक्ष र यसका साथसाथै समावेशी इन्क्लुसिभ र लोकतन्त्रात्मक अर्थात् डेमोक्रेटिक समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक हो भनेर यसको बारेमा उल्लेख गरिएको छ। र धर्मनिरपेक्षताको बारेमा अर्थात् सेक्युलरिजमको बारेमा तपाईँले सोधियो भने नेपालको संविधानको धारा कतिमा चाहिँ यो सम्बन्धी परिभाषा अर्थात् यो सम्बन्धी व्याख्या गरिएको छ भन्यो भनेदेखि धारा 4 मा नेपालको संविधानको धारा 4 मा धर्मनिरपेक्षता सम्बन्धी उल्लेख गरेको छ। यसले के भनेर परिभाषित गर्छ अर्थात् के भनेर व्याख्या गर्छ भने सेक्युलरिजम भन्नाले चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ भनेर चाहिँ यसरी व्याख्या गरिएको छ। नेपालको राष्ट्र र राष्ट्रियता ठिकै छ कि राष्ट्र र राष्ट्रियताको बारेमा भन्नाले राष्ट्र र राष्ट्रियता यो चाहिँ खासै केही फरक छैन भन्नाले राष्ट्र भनेको चाहिँ नाउन भयो भनेदेखि राष्ट्रियता भनेको चाहिँ एज ए एड्जेक्टिभको रूपमा रहेको छ। भन्नाले राष्ट्रियता, राष्ट्र भन्नाले जुन फिलिङ अर्थात् एउटा अनुभूतिका कुरा भयो, आफ्नो देशप्रतिको आस्थाको कुरा भयो भने राष्ट्रियता भन्नाले हामी जस्तै नेप्लिज अनि इन्डियन त्यस्तै गरेर पोर्चुगिज अनि त्यस्तै गरेर अमेरिकन, द्याट्स नेसनालिटी। आफ्नो देशप्रति जोडिएर चिनिने त्यो चाहिँ नेसनालिटी हो अर्थात् राष्ट्रियता हो।
राष्ट्र र राष्ट्रियताको सन्दर्भमा। ओके, मैले तपाईँलाई धर्मनिरपेक्षताको बारेमा भन्दै थिएँ। धर्मनिरपेक्षता सम्बन्धी व्याख्या अथवा धर्मनिरपेक्षता सम्बन्धी स्पष्ट रूपमा नेपालको संविधानको धारा 4 मा चाहिँ उल्लेख गरिएको छ। यति कुरा चाहिँ योसँग सम्बन्धित धारा 4 मा हेरौँ। अनि त्यस पछाडि अर्को धारा 5 मा चाहिँ धारा 5 मा के सम्बन्धी व्यवस्था रहेको छ त भन्दा राष्ट्रिय हित भनेर उल्लेख गरिएको छ। राष्ट्रिय हित सम्बन्धी नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको छ भन्यो भने चाहिँ यसमा चाहिँ संविधानको धारा 5 मा चाहिँ उल्लेख गरेको छ। नेसनल इन्ट्रेस्ट भनिन्छ। नेसनल इन्ट्रेस्ट अर्थात् यो भनेको चाहिँ राष्ट्रिय हित। राष्ट्रिय हित भन्नाले नेपालको स्वतन्त्रता अनि सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, त्यस्तै गरेर स्वाधीनता, यसका साथसाथै स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, हैन, आर्थिक समुन्नति र समृद्धिको खास गरेर अर्थात् समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुने भनेर राष्ट्रिय हितको सन्दर्भमा चाहिँ यी कुराहरूले चाहिँ केन्द्रबिन्दुमा या प्राथमिकतामा राखिने भन्ने कुरा चाहिँ यसरी यो संविधानले उल्लेख गरेको छ। र राष्ट्रिय हित प्रतिकूल भन्नाले यो मैले अगाडि जुन कुराहरू उल्लेख गरेँ ती कुराहरूको चाहिँ प्रतिकूल हुने गरी आचरण र कार्य चाहिँ संघीय कानुन बमोजिम चाहिँ अस्वीकार्य अर्थात् दण्डनीय हुने भन्ने कुरा उल्लेख छ। राष्ट्रिय हितको सन्दर्भमा चाहिँ यसरी धारा 5 मा उल्लेख गरिएको छ। र धारा 6 मा चाहिँ तपाईँले राष्ट्रभाषा भनेर उल्लेख गरिएको छ। धारा 6 मा चाहिँ के भनिएको छ त भन्दा राष्ट्रभाषा भनेर उल्लेख गरिएको छ। राष्ट्रभाषाको सन्दर्भमा अर्थात् ल्याङ्ग्वेजेस अफ द नेसन भनेर उल्लेख छ। यसमा चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा या राष्ट्रिय भाषा भनेर यहाँनिर झुक्क्याइन्छ। तपाईँले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई तल देखिन्छ पुग्छ होला झन्डै। यसमा चाहिँ झुक्क्याउने चाहिँ के छ भने नेपालमा बोलिने सबै मातृभाषाहरू लेख्नुहोस् त। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। राष्ट्रभाषा या स्ल्यास गरेर राष्ट्रिय भाषा भने मैले यहाँनिर राष्ट्रिय भाषा हुन् यसमा झुक्याउँछ। जस्तै दिएको भनाइ ठिक या बेठिक कुन हुन् छुट्याउनुहोस् भनेर तपाईँले सोध्छ र यसरी दुईवटा सेन्टेन्स दियो अर्थात् दुईटा वाक्य दियो र भन्यो नेपालमा बोलिने सबै मातृभाषाहरू एउटामा राष्ट्रभाषा हुन् भन्यो। अर्कोमा चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ राष्ट्रिय भाषा हुन् भनेर भन्यो। यसमा सही कुन हो भनेर तपाईँले सोध्छ। त्यस्तो अवस्थामा नेपालमा बोलिने सबै मातृभाषाहरूलाई चाहिँ के भनिन्छ त भन्दा राष्ट्रभाषा भन्ने कुरा हो। राष्ट्रिय भाषा त कुन हो? जस्तै नेपाली भाषा चाहिँ सरकारी कामकाज र राष्ट्रिय भाषा हुने भन्ने कुरा उल्लेख छ। त्यो भएको हुनाले नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुन् भनेर यसरी अर्थात् मानेको छ भनेर चाहिँ यो संविधानले उल्लेख गरेको हुनाले यहाँनिर केमा टिक लगाउनु पर्यो? यसरी सही गलत यो मातृभाषा आउनु साथै मातृभाषाको सन्दर्भमा राष्ट्रभाषामा चाहिँ टिक लगाउनु होला र यसमा नझुक्किनु होला। यसरी नेपालको संविधानको भाग 1 मा प्रारम्भिक भित्र यस किसिमका कुराहरू रहेका छन्। र अनि धारा 7 मा धारा 6 पछि धारा 7 मा तपाईले कसरी सोधिएला भने यस्तो कुराहरुबाट सोधिदा संविधानबाट सोधिएछ भने चाहिँ सरकारी कामकाजको भाषा भनेर सरकारी कामकाजको भाषा नेपाली भाषा हुने भनेर नेपालको संविधानको धारा कतिमा रहेको छ भनेर सोधियो भने चाहिँ धारा 7 मा सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ भन्यो भने धारा 7 मा सरकारी कामकाजको भाषाको रूपमा अफिसियल ल्याङ्ग्वेजको रूपमा नेपाली भाषा रहने भन्ने व्यवस्था चाहिँ यो धारा 7 ले गरेको छ। र अझै यसबाट यो धाराबाट तपाईले के कुरामा झुक्क्याएर सोध्न सक्छ भनेदेखि त्यति झुक्किने कुरा त हैन, तपाईले छुट्याउन सकिहाल्नुहुन्छ। विभिन्न लिपिहरू छन्, जस्तै विभिन्न जातिको आफ्नै लिपि छ हैन, ती लिपिहरूको सन्दर्भमा जस्तै रञ्जना लिपि, देवनागरी लिपि भनेर दिएर चाहिँ तपाईले नेपाली भाषालाई नेपालको सरकारी कामकाजको भाषा यसले मानेको छ। र त्यस्तै गरेर कुन लिपि भनेर तपाईले सोधियो भने चाहिँ अथवा नेपाली भाषा कुन लिपिमा लेखिने भन्ने कुरा सोधियो भने चाहिँ देवनागरी लिपि। यसलाई चाहिँ यो लिपिहरू विभिन्न 4-5 वटा लिपिहरू दिएर तपाईले चाहिँ यहाँनिर झुक्याइयो भने पनि
नेपाली भाषा सरकारी कामकाजको भाषा हुने र जुन चाहिँ देवनागरी लिपिमा लेखिने भनेर यो संविधानले स्पष्ट रूपमा यो धारामा अर्थात् धारा 7 मा सो सम्बन्धीको व्यवस्था गरिएको छ। र यसका साथसाथै अर्थात् सरकारी कामकाजको भाषा भनेर धारा 7 मा उल्लेख गरेको प्रसङ्ग सँगसँगै यसमा प्रदेशमा चाहिँ खास गरेर नेपाली भाषाको अतिरिक्त प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी भाषालाई चाहिँ कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने भन्ने व्यवस्था पनि यस अन्तर्गत रहेको छ। र त्यस पछाडि नेपालको संविधानको धारा कतिमा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था रहेको छ भनेर सोधियो भने धारा 8 मा चाहिँ नेपालको राष्ट्रिय झण्डा सम्बन्धीको व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय झण्डा कस्तो रहने हैन त्यसमा चाहिँ अनुसूची कतिमा उल्लेख भए अनुसार अर्थात् अनुसूची 1 मा चाहिँ नेपालको राष्ट्रिय झण्डा भनेर सोसँग सम्बन्धित कुराहरू उल्लेख छ र धारा 8 मा चाहिँ नेपालको राष्ट्रिय झण्डासँग सम्बन्धित कुरा उल्लेख छ। नेपालको राष्ट्रिय झण्डा जसमा चाहिँ झण्डा बनाउने तरिका र त्यस सम्बन्धीका अन्य विवरणहरू चाहिँ शेड्युल 1 अर्थात् अनुसूची 1 मा उल्लेख भएको बमोजिम हुने राष्ट्रिय झण्डा त्यस्तो आकृतिको हुने भन्ने कुरा उल्लेख छ। र त्यस्तै गरेर यो भाग 1 मा चाहिँ धारा 9 सम्म रहेको छ। धारा 9 मा नेपालको राष्ट्रिय गान कुन हुन् हैन त्योसँग सम्बन्धित कुरा अर्थात् राष्ट्रिय गानसँग सम्बन्धित प्रसङ्गमा चाहिँ तपाईले अनुसूची कति हेर्नु होला भन्दा अनुसूची 2 हेर्नु होला। अनुसूची 2 मा चाहिँ यो सम्बन्धी अर्थात् यो राष्ट्रिय गान जुन सयौं थुङ्ग फुलका हामी यो रहने भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ र कहिलेकाहीँ सोधिरहेको हुन्छ त्यो जसले पनि मिलाउन सकिने कुरा हो। व्याकुल माइला उनी चाहिँ के हुन् त भन्दा यो राष्ट्रिय गानका रचयिताकार अर्थात् रचनाकार र अन्य संगीतकार गीत गायनको कुराहरू कहिलेकाहीँ त्यस्तो कुराहरूबाट पनि सोधिरहेको देखिन्छ। त्यसरी याद गर्नुहोला। भाग 1 को सन्दर्भमा साथीहरू मैले यति बताएँ लेख्दै हुनुहुन्थ्यो कि धारा 9 मा चाहिँ राष्ट्रिय गान छ अनुसूची 2 मा उल्लेख रहेको छ योसँग सम्बन्धित कुरा र त्यस्तै गरेर धारा 8 मा चाहिँ राष्ट्रिय झण्डा भनेर त्योसँग सम्बन्धित कुराहरू उल्लेख रहेका छन्। हो कि पहिलो पार्ट अर्थात् भाग 1 सँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ यति कुरा रहेका छन्। अनि त्यस पछाडि दोस्रो भागको बारेमा बताउँछु म तपाईलाई। त्यस पछाडि दोस्रो भागमा चाहिँ अर्थात् भाग 2 भनेर भाग 2 मा चाहिँ केसँग सम्बन्धित कुराहरू रहेका छन् त भन्दा नागरिकता भनेर नागरिकतासँग सम्बन्धित कुराहरू चाहिँ उल्लेख गरिएको छ। सिटिजनशिप भनेर नागरिकतासँग सम्बन्धित कुराहरू भाग 2 मा उल्लेख रहेका छन्। भाग 2 मा चाहिँ नागरिकता अर्थात् सिटिजनशिपसँग सम्बन्धित कुराहरू छन्। भाग 2 मा धारा अब 9 सम्म अहिले हामीले हेर्यौं। धारा 10 देखि कतिसम्म छ त भन्दा धारा 16 सम्म छ यसमा जसमा चाहिँ केसँग सम्बन्धित कुराहरू छन् भन्दा नागरिकताबाट डिप्राइभ अर्थात् वञ्चित नगरिने कुरा, कस्तो अवस्थामा नेपाली नागरिक ठहर हुने, अनि त्यस पछाडि नागरिकता प्रदानका आधार जस्तै वंशीय आधार र साथसाथै लैङ्गिक पहिचान सहितको नागरिकता दिने भन्नाले जेन्डर आइडेन्टिफिकेसन सहितको चाहिँ नागरिकता दिने भन्ने कुरा पनि यसमा उल्लेख छ। र साथसाथै अर्को चाहिँ यसले यो संविधानले गरेका विभिन्न व्यवस्था अब तपाईलाई देशमा खासै विषयता लेख्ने अब त्यो पर्दैन विषयगत तर्फ त्यो विषयसँग सम्बन्धित कुराहरूमा चाहिँ आउँछ। र सबैभन्दा नयाँ व्यवस्था चाहिँ यो संविधानले गरेको भनेको NRN भनिन्छ नन रेसिडेन्सियल नेप्लिज अर्थात् गैर आवासीय नेपाली नागरिकहरूलाई पनि यो संविधान अनुसारले चाहिँ केही सीमित अधिकार प्रयोग गर्न सक्ने गरी नागरिकता प्रदान गर्न सकिने भन्ने व्यवस्था छ। र यसका साथसाथै नेपालको जुन नागरिकता छ नागरिकतासँग सम्बन्धित अन्य व्यवस्थाहरू चाहिँ धारा 16 मा रहेको त्यसरी धारा 10 देखि धारा 16 सम्म चाहिँ नागरिकता सम्बन्धीको व्यवस्थाहरू यसमा उल्लेख रहेको छ। र थोरै नागरिकताको बारेमा मैले तपाईलाई पृष्ठभूमिगत कुरा पनि बताऊँ। नागरिकता अर्थात् सिटिजनशिप भन्नाले एउटा के हो भनेदेखि राजनीतिक समुदायको सदस्यता हो र राज्यभित्र अगाडि मैले जुन स्टेटसँग सम्बन्धित कुरा बताएँ राज्यभित्र प्राप्त हुने सम्पूर्ण वैयक्तिक अर्थात् व्यक्तिगत एवं पोलिटिकल राइट्स अर्थात् राजनीतिक अधिकार प्राप्त व्यक्ति नै नागरिक हो भन्न सकिन्छ। र नेपालमा नागरिकताको थालनी 2009 देखि हुँदै आएको हो र त्यस यता चाहिँ अर्थात् 2009 मा चाहिँ नागरिकता ऐन आएको थियो। उक्त ऐन यता चाहिँ नागरिकतासँग सम्बन्धित कुराहरू रहेको देखिन्छ। र त्यस पछाडि धारा 10 बाट नै सुरु गरौँ। धारा 10 भनेर मैले यहाँनिर बताएँ। धारा 10 मा के भनिएको छ त भन्दा अथवा तपाईले सोध्यो भने नागरिकताबाट वञ्चित नगरिने व्यवस्था धारा कतिमा रहेको छ भनेर सोधियो भने
यो धारा 10 मा रहेको छ नागरिकताबाट वञ्चित नगरिने। नेपालको संविधानमा नागरिकताबाट वञ्चित नगरिने भन्ने व्यवस्था धारा कतिमा रहेको छ भन्यो भने धारा 10 मा रहेको छ। नट टु बी डिप्राइभ्ड अफ सिटिजनशिप भनेर कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट चाहिँ वञ्चित गरिने छैन भन्ने कुरा यसमा उल्लेख छ। र त्यस्तै गरेर प्रदेशको पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था यो संविधानले गरेको छ र सो अनुसार हुने भन्ने कुरा चाहिँ यसरी धारा 10 मा उल्लेख रहेको छ। अनि त्यस्तै गरेर अर्को धारा 11 मा चाहिँ अथवा तपाईले नेपालको नागरिक ठहर्ने सम्बन्धमा नेपालको संविधानको धारा कतिमा उल्लेख गरेको छ भनेर सोध्यो भने नेपालको नागरिक ठहर हुने अथवा संविधानमा चाहिँ ठहर्ने नै भनिएको छ। नेपालको संविधानमा नेपालको नागरिक ठहर्ने अर्थात् ठहर हुने भन्ने विषयमा नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको छ त भन्दा यो धारा 11 मा उल्लेख छ टु बी सिटिजन्स अफ नेपाल भनेर। यसमा चाहिँ यो संविधान प्रारम्भ हुँदाको बखत नेपालको नागरिकता प्राप्त गरेका, स्मरण रहोस्, नेपालको संविधान जुन यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र त्यस्तै गरेर यस भाग अर्थात् यो भाग 2 बमोजिमले चाहिँ नागरिकता प्राप्त गर्नका लागि योग्य हुने व्यक्ति यस्ता व्यक्तिहरूले चाहिँ के गर्न सक्ने त भन्दा नागरिकता प्राप्त गर्न सक्ने र त्यस्ता व्यक्तिहरू नै नेपालको नागरिक ठहर हुने भनेर यसरी धारा 11 मा चाहिँ नेपालको नागरिक ठहर हुने भन्ने सम्बन्धमा धेरै कुरा छैन। यी कुराहरू अर्थात् यसरी उल्लेख गरेको छ। र यस अन्तर्गत अन्य विभिन्न व्यवस्थाहरू छन् भन्नाले वंशजको आधारमा नागरिकता प्राप्त हुने भन्नाले कस्तो अवस्थामा चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त हुने त भन्दा खास गरी संविधान प्रारम्भ हुनु अघि वंशजको आधारमा चाहिँ यदि भन्नाले यो नेपालको संविधान 2072 असोज 3 गते प्रारम्भ हुनुभन्दा अगाडि जो कसैले यदि वंशजको आधारमा नागरिकता प्राप्त गरेको रहेछ भने त्यस्तो व्यक्ति चाहिँ नागरिक ठहर हुने भन्ने व्यवस्था चाहिँ यसमा गरिएको छ। र यो सन्दर्भमा नागरिकता ठहर हुने सन्दर्भ सँगसँगै यसमा केही कुराहरू तपाईले बताउँ। मैले नागरिकता प्रदान गर्दा कसरी कुन आधारहरूमा प्रदान गरिन्छ त भन्दा एउटा वंशजको आधारमा, अनि त्यस पछाडि अर्को चाहिँ जन्मको आधारमा, कुनै पनि व्यक्ति जुन मुलुकमा जन्मिएको छ सो मुलुकमा जन्मको आधारमा प्रदान गरिन्छ। अनि त्यस्तै गरेर अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। अर्को विवाह भएर गयो या आयो हैन त्यस्तो अवस्थामा प्रदान गरिने नागरिक चाहिँ अङ्गीकृत नागरिकता हो। वंशजको नागरिकता, वंशज भन्नाले के बुझिन्छ भने डिसेन्ट भनिन्छ, बर्थ भइहाल्यो जन्म, र अङ्गीकृत भनेको चाहिँ नेचुरलाइज्ड भनिन्छ यसलाई। र त्यस्तै गरेर अर्को चाहिँ नागरिकता सम्मानार्थ नागरिकता प्रदान गरिन्छ। कसैले एकदमै राम्रो काम गर्यो हैन, एकदमै राम्रो काम गरेको अवस्थामा त्यस्तो व्यक्तिलाई चाहिँ सम्बन्धित मुलुकले प्रदान गरिने नागरिकता हो सम्मानार्थ नागरिकता, अनरेरी सिटिजनशिप भनिन्छ यसलाई। र अनि त्यस पछाडि अर्को चाहिँ क्षेत्र गाभिदा यो चाहिँ तपाईँले अलि नबुझ्नु होला। क्षेत्र गाभिदा भन्ने चाहिँ सम्मानार्थ नागरिकता जस्तै नेपालको सन्दर्भमा चाहिँ कसले प्रदान गरेको थियो त भन्दा सर एडमन्ड हिलारीलाई माउन्ट एभरेस्ट आरोहण गरेको प्रसङ्गमा हैन 29 मे 1953 मा याद रहोस्, तपाईलाई थाहा होला, नेपालको भूगोल पढ्नु भएकै होला। सम्मानार्थ उसमा माउन्ट एभरेस्टको आरोहण सबैभन्दा पहिला 29 मे 1953 मा सर एडमन्ड हिलारीले गरेका, तेन्जिङ नोर्गेले गरेका हैन यी कुराहरू। र त्यस पछाडि अर्को यहाँनिर मैले के बताउँ भने क्षेत्र गाभिदा भन्नाले बाँके बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ नयाँ मुलुकको रूपमा चाहिँ नेपालले प्राप्त गरेको थियो अङ्ग्रेजहरूलाई चाहिँ सघाए बापत हैन। सो सन्दर्भमा यसरी क्षेत्र गाभिदा अर्थात् उक्त क्षेत्र प्राप्त हुँदा उक्त क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरू चाहिँ त्यस अवस्थामा अर्थात् त्यस्तो अवस्थामा नागरिकता प्रदान गरिने जुन क्षेत्र गाभिदाको नागरिकता हो। यहाँनिर यसरी संविधान अहिलेको यो म यहाँ भाग 2 मा नै फर्केँ, नेपालको नागरिक ठहर हुने भन्ने सन्दर्भमा चाहिँ कस्तो अवस्थामा त भन्दा यो संविधान जारी हुनुभन्दा अगाडि वंशजको आधारमा नागरिकता प्राप्त गरेको रहेछ भने वंशजकै आधारमा अर्थात् नेपाली नागरिक नै ठहर हुने। त्यस्तै गरेर त्यस पछाडि कुनै व्यक्ति जन्म हुँदाको बखत कुनै पनि व्यक्ति जन्मियो र जन्मिएको अवस्थामा चाहिँ निजको बाबु वा आमा चाहिँ नेपालको नागरिक रहेछ भने पनि त्यस्तो अवस्थामा चाहिँ निज चाहिँ के हुने त भन्दा निजले वंशजको आधारमा नागरिकता प्राप्त हुने। मैले यहाँनिर 3-4 वटा बताए अनुसारले पहिला वंशजको बारेमा बताउँछु है। वंशजको आधारमा चाहिँ यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि यसको खालि यो चाहिँ बुझी मात्रै राख्नुहोस्, कहिलेकाहीँ यही विषयसँग घुमाइफिराइ सोध्यो भने मात्रै, नभए त्यति धेरै सोधिने हो चाहिँ खासै छैन हैन। त्यही भएको हुनाले मैले खास गरी सरसर्ती तपाईँले बताएँ। लिपु लेखमा भन्नुभएको छ, ठिकै छ। लिपु लेखको त अहिले
दाजुलाई लिप्पोलेको आफ्नो समस्या छँदैछ, समाधान भइसकेको छैन। यदि त्यो नेपालको भूभाग नेपालकै भएको अवस्थामा, हुन त पहिला पनि नेपालकै सन्दर्भमा निर्वाचन पनि भएको कुराहरू त्यो आफ्नो ठाउँमा छ होइन। ओके, मैले वंशजको आधारमा भन्दैछु। कुनै पनि व्यक्ति नेपालको सरहदभित्र जन्म हुँदा यदि निजको आमा या बाबु चाहिँ अथवा आमा वा बाबु चाहिँ के रहेछ त भन्दा नेपालको नागरिक भएको रहेछ भने चाहिँ त्यस्तो अवस्थामा पनि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्ने भन्ने कुरा उल्लेख छ। र त्यस पछाडि जस्तै कस्तो अवस्था भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नागरिकता प्राप्त गरेको रहेछ र त्यस्तै गरेर यसरी नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले चाहिँ बाबु र आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो अवस्थामा पनि निज चाहिँ के हुने त भन्दा बालिग भइसके पछाडि अर्थात् नागरिकता प्राप्त योग्य भइसके पछाडि चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ। र जस्तै कुनै पनि बच्चा नेपाल सरहदभित्र अर्थात् नेपालभित्र फेला पर्यो तर निजको पितृत्व या मातृत्व अर्थात् बुबा वा आमा पत्ता लागेन या ठेगाना चाहिँ पत्ता नलागेको अवस्था छ भने चाहिँ त्यस्तो अवस्थामा पनि निजको आमा बाबु फेला नपरेसम्म चाहिँ वंशजको आधारमा नागरिकता दिन सकिने भन्ने जस्ता कुराहरू चाहिँ उल्लेख रहेका छन्। र यसको सन्दर्भमा नागरिकताको सन्दर्भमा यी कुराहरू छन्, खासै त्यति अन्य कुराहरू छैन। र त्यस्तै गरेर अर्को चाहिँ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेर कुनै पनि विदेशी महिला आइन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ निजले चाहेमा कस्तो नागरिकता दिन सकिन्छ भनेर सोध्यो भने अङ्गीकृत नागरिकता दिन सकिन्छ। एकचोटि बुझ्नुहोस्, जस्तै कुनै पनि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम कुन नागरिकता दिन सकिन्छ भन्यो भने त्यस्तो अवस्थामा अङ्गीकृत नागरिकता दिन सकिन्छ। एउटा त्यो भयो। अनि त्यस्तै गरेर फेरि यदि कुनै पनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट चाहिँ जन्मिएको व्यक्तिको हकमा, बुझ्नुहोस् है, कुनै पनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा, जन्मिएको बच्चाको हकमा निज नेपालमा नै स्थायी रूपमा नै, फेरि याद राख्नुहोस्, स्थायी रूपमा नै बसोबास गरेको हुनुपर्छ। स्थायी रूपमा नै बसोबास गरेको तर निजले चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ त भन्दा उक्त बच्चालाई चाहिँ निज नाबालिग भइसके पछाडि अङ्गीकृत नागरिकता प्रदान गर्न सकिन्छ। यस्तो व्यवस्था यो नेपालको संविधानले गरेको छ नागरिकताको सन्दर्भमा अर्थात् नागरिकता प्रदानसँग सम्बन्धित विषयहरूको सन्दर्भमा। यो नेपालको नागरिक ठहर हुने भन्ने विषयमा चाहिँ यस किसिमको व्यवस्था छ। ओके, त्यस पछाडि धारा 12मा नेपालको संविधानको धारा 12मा चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गर्न सकिने भन्ने कुरा उल्लेख गरेको छ। वंशीय आधार र लैङ्गिक पहिचान सहित वंशीय आधार र त्यस्तै गरेर लैङ्गिक पहिचान सहित चाहिँ के गर्न सकिने त भन्दा पहिचान सहितको नागरिकता भनेर उल्लेख छ। पहिचान सहितको नागरिकता भनौँ, पहिचान सहितको नागरिकता नागरिकता कस्तो प्रदान गरिने त भन्दा एउटा वंशीय आधारमा प्लस अर्को चाहिँ त्यसमा चाहिँ लैङ्गिक पहिचान भएको होइन, यो किसिमको व्यवस्था। अर्थात् यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट संविधानले चाहिँ यति सजिलै व्यवस्था चाहिँ गरेको छ। हेर्नुहोस्, तर तपाईँले पनि पत्र पत्रिकामा पढ्नु भएको होला, बुबा बेपत्ता भयो बाबा अर्थात् बुबा चाहिँ बेपत्ता भयो बाबु, अनि त्यस पछाडि निजको सन्तानले नागरिकता प्राप्त गर्न नसक्दा उच्च शिक्षा नै प्रभावित भएको होइन, यस्ता किसिमका घटनाहरू हामीले देखिरहेका छौँ। यद्यपि संविधानले यसरी व्यवस्था गरे तापनि व्यावहारिक रूपमा चाहिँ अझै पनि यो कार्यान्वयनमा कठिनाइ चाहिँ छ। त्यो हिसाबले पनि यसरी नेपालको संविधानले चाहिँ स्पष्ट रूपमा नै के भनेको छ भने व्यक्तिले चाहिँ यस्तो किसिमको व्यक्तिहरूले चाहिँ निजको आमा र बुबाको नामबाट लैङ्गिक पहिचान सहितको नागरिकता र नेपालको नागरिकता प्रमाणपत्र पाउन सक्ने भन्ने व्यवस्था चाहिँ यहाँनिर गरिएको छ यो धारा 12 को सन्दर्भमा। र त्यस पछाडि धारा 13 को कुरा आयो। धारा 13 को कुरा भाग 1, 2, 3 भनेको छ। 1, 2, 3 को त तपाईँले प्रत्येक धारा याद गर्न सकिहाल्नुहुन्छ। 1, 2, 3 भनेपछि धारा 1 देखि धारा 48 सम्म पर्छ भन्नाले मौलिक हकको अन्तिम भनेको धारा 48 होइन त नागरिकको कर्तव्य, त्यहाँसम्मको कुरा त तपाईँले मजाले रटेर पनि याद गर्न सकिहाल्नुहुन्छ। धारा 13 मा चाहिँ के छ त भन्दा नागरिकको प्राप्ति, पुनः प्राप्ति र समाप्ति
नागरिकताको प्राप्ति अनि त्यस पछाडि जस्तै हरायो नासियो पुनः प्राप्ति गर्नु पर्यो, पुनः प्राप्ति, र त्यस पछाडि मैले नेपालको नागरिकता नै छाडे, अब म नेपालको नागरिकता होइन, त्यस्तो अवस्थामा नागरिकताको समाप्ति भन्ने व्यवस्था रहेको छ। यो चाहिँ सबै कुरा चाहिँ सङ्घीय ऐन बमोजिम हुनेछ भन्नेको छ, र नागरिकता ऐनमा व्यवस्था भए अनुसारले यो सबै हुने भन्ने व्यवस्था रहेको छ, र नेपालको संविधानले चाहिँ यसरी यो किसिमको व्यवस्था गरेको छ। प्लस अनि धारा 16 सम्म छ यसमा, यो भाग 2 मा। धारा 14 मा चाहिँ के सम्बन्धी व्यवस्था छ त भन्दा नेपालको संविधानले गरेको एकदमै नयाँ विशेषता भनेको गैर आवासीय नन रेसिडेन्सियल नेप्लिज अर्थात् गैर आवासीय नेपालीलाई पनि के गर्न सक्ने त भन्दा गैर आवासीय नेपालीलाई पनि नागरिकता प्रदान गर्न सकिने भनेको छ। नेपालको संविधानको धारा कति अनुसारले अर्थात् नेपालको संविधानको धारा 10 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको छ भनेर सोधियो, अथवा कतिमा भन्यो भने धारा 14 मा छ, त्यसमा टिक लगाउनुहोस्। त्यसरी सोधिएछ भने यसमा चाहिँ तपाईले के कुरा अलिकति झुक्याएर सोध्न सक्छ भनेदेखि, अथवा गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका अर्थात् गैर आवासीय नागरिकता प्राप्त गरेका नेपालीले देखाएको कुन अधिकार उपभोग गर्न सक्छ भनेर तपाईले 4-5 वटा अधिकारहरू दियो है। 1 नम्बरमा के दियो? सामाजिक अधिकार भनेर दियो, सामाजिक अधिकार। अनि त्यस पछाडि माथि चाहिँ 2 मा के दियो त भन्दा आर्थिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार। अनि त्यस्तै गरेर यसका साथसाथै सामाजिक अधिकार, आर्थिक अधिकार, र त्यस पछाडि तेस्रोमा चाहिँ सांस्कृतिक अधिकार, र अझै एउटा अप्सन पनि थपेछ अरे, ल माथिको सबै भन्ने अप्सन थपेछ अरे, माथिको सबै भनेर अप्सन थपेछ अरे। कहिलेकाहीँ डुबाउने यस्तैले हुन्। यसरी तपाईले यो धारा 14 को सन्दर्भमा सोधियो, गैर आवासीय नेपालीलाई पनि नागरिकता प्रदान गर्न सकिने भन्ने सन्दर्भमा गैर आवासीय नेपालीलाई अर्थात् गैर आवासीय नागरिकता प्राप्त गरेको नेपाली नागरिकले के कस्तो अधिकार उपभोग गर्न पाउँछ? 1, 2, 3 सामाजिक अधिकार, आर्थिक अधिकार, सांस्कृतिक अधिकार र माथिको सबै भनेर भनेको सन्दर्भमा यो प्रश्नको सही उत्तर चाहिँ माथिको सबै भन्ने अधिकार हुन्छ भन्नाले गैर आवासीय नेपालीले के कस्तो नागरिकता प्राप्त गर्न सक्छ त भन्दा सामाजिक, आर्थिक, सांस्कृतिक यी अधिकार मात्रै उपभोग गर्न पाउन सक्ने व्यवस्था चाहिँ यो संविधानले गरेको छ। जस्तै अन्य अधिकार छन्, त्यसमध्येको प्रमुख अधिकार जस्तै राजनीतिक अधिकार प्राप्त हुँदैन। गैर आवासीय नेपाली नेपालको नागरिकता छाडेर अन्य मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई नेपालको जस्तै उसमा चाहिँ राजनीतिक अधिकार, मतदानको अधिकार हैन, अनि मताधिकार लगायतका अन्य राजनीतिक अधिकारभित्र पर्ने अधिकारहरू चाहिँ यसमा प्रदान गर्न नसकिने व्यवस्था अर्थात् अनुसारले चाहिँ यो 3 वटा, एउटा सामाजिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार भनेको सामाजिक रूपमा आउने बस्ने हैन, सामाजिक सहिष्णुता जस्ता कुराहरू आए। अनि त्यस्तै गर्दा आर्थिक अधिकार भन्नाले विभिन्न लगानीसँग सम्बन्धित कुराहरू, व्यापार व्यवसायसँग सम्बन्धित कुराहरू, आर्थिक विषयसँग सम्बन्धित कुरा भयो। अनि त्यसपछि सांस्कृतिक अधिकार भनेको नेपाल सरहदभित्र मानिँदै आएको जुन चालचलन, परम्परा, रीतिस्थिति, धर्म, संस्कृति रहेका छन् ती मान्न पाउने अधिकार भए। यस किसिमको अधिकार मात्रै गैर आवासीय नेपालीलाई यो किसिमको अधिकार चाहिँ प्राप्त हुने अर्थात् यस्तो नागरिकता प्राप्त गर्ने उसलाई चाहिँ त्यस्तो व्यवस्था रहेको छ। र त्यस्तै गरेर नेपालको नागरिकता सम्बन्धीका अन्य व्यवस्था रहेका छन् धारा 15 मा। लगायतका मुख्य कुराहरू चाहिँ यी हुन् र नेपालको नागरिकता सम्बन्धीका अन्य व्यवस्थाहरू यी त्यति खासै यिनीहरू सोधिने उसमा रहँदा मैले त्यही भएको हुनाले यहाँनिर अलि महत्त्वपूर्ण र सोधिन सक्ने कुराहरू चाहिँ उल्लेख गरेँ। धारा 15 मा त्यो पनि उल्लेख गरौँ, लेखिहाल्यो। धारा 15 मा चाहिँ के छ त भन्दा नेपालको नागरिकता सम्बन्धीको अन्य व्यवस्था भनिएको छ। नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेर यसरी यो भाग अन्तर्गत चाहिँ यति कुराहरू रहेका छन्। धारा 10 देखि धारा 15 सम्म चाहिँ यसरी क्रमशः हामीले यहाँनिर हेर्यौं। भाग 2 मा यस्ता कुराहरू चाहिँ तपाईको लागि महत्त्वपूर्ण छ, त्यो तरिकाले हेर्नु होला।
अब धेरै पटक सोधिने र अलि विशेष ध्यान दिएर पढ्नुपर्ने र याद गर्नुपर्ने कुरा चाहिँ अबको भागमा आउँदैछ। भाग 3मा रहेको छ। भाग 3मा के सम्बन्धी व्यवस्था छ त भन्दा मौलिक हक र कर्तव्य भनिएको छ। मौलिक हक र कर्तव्य अर्थात् फन्डामेन्टल राइट्ससँग सम्बन्धित कुराहरू चाहिँ यस अन्तर्गत रहेका छन्, जसमा चाहिँ धारा 16 देखि धारा 48 सम्म व्यवस्था छ। यी कुराहरू हामीले यहाँनिर हेर्नु पर्ने छ। भाग 1मा कतिवटा धारा छ भन्नुभएको छ। भाग 2मा हामीले उसलाई धारा 10 देखि हेर्यौँ भने भाग 1मा चाहिँ धारा 1 देखि 9 सम्म रहेको छ, 9वटा सम्म। त्यस पछाडि अब चाहिँ म तपाईहरुलाई भाग 3मा मौलिक हक र कर्तव्यसँग सम्बन्धित कुराहरू बताउँछु, जुन चाहिँ अर्थात् तपाईलाई थाहा होला यसमा चाहिँ यहाँसम्म हामीले 15 सम्म हेर्यौं। अब धारा 16 बाट हुन्छ। सबैभन्दा पहिला थोरै तपाईलाई बताऊं, मौलिक हक फन्डामेन्टल राइट्स भन्नाले के बुझिन्छ। मौलिक हक मानिसको के हो त भन्दा एउटा आधारभूत अधिकार हो। हामीले मानिस भएर जन्मिसके पछाडि प्राप्त गर्ने नैसर्गिक अधिकार। मानिसले जन्मे सँगसँगै केही प्राकृतिक अधिकारहरू पनि प्राप्त गर्दछन्, जसलाई चाहिँ मौलिक हकले समेट्दछ। मानव अधिकारको संरक्षण र यसका साथसाथै प्रवर्धन गर्ने गरी व्यक्ति र नागरिकलाई प्रदान गरिएका हकहरू नै मौलिक हक हुन् भन्न सकिन्छ। आधारभूत अधिकारको प्रत्याभूति मौलिक हकले प्रदान गर्दछ। त्यस्तै गरेर राज्यको काम कारबाहीबाट भन्नाले कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने, कानुनको व्याख्या विश्लेषण गर्ने जस्ता कामहरूको सन्दर्भमा नागरिक अधिकारको कटौती हुन नसकोस् भनेर चाहिँ संविधानमा नै स्पष्ट रूपमा व्यवस्था गरिएका यी हक र अधिकारहरू नै मौलिक हक र अधिकार अर्थात् कर्तव्यको रूपमा उल्लेख रहेको छ। मौलिक हक भन्नाले सामान्यतया हामीले बुझ्दाखेरि अर्थात् भन्दाखेरि यी कुराहरू हुन्। र त्यस पछाडि सरकारको स्वेच्छाचारी जुन शक्ति छ अर्थात् सरकार निरङ्कुश भयो भनेदेखि त्यस्तो अवस्थामा व्यक्ति या नागरिक अधिकार अतिक्रमण हुन नसकुन् भनेर नै मौलिक हकलाई हनन रहित बनाउनको लागि यसरी संविधानमा व्यवस्था गरिएको हो। त्यसको लागि चाहिँ संविधानमा नै संवैधानिक उपचारको हक भनेर धारा 47 मा छ। यसरी संवैधानिक उपचारको हकको व्यवस्था गरिएको हुन्छ, जसमा चाहिँ धारा 16 देखि 46 सम्म विभिन्न मौलिक हकहरू रहेका छन्। नागरिकले यी मौलिक हकहरूको चाहिँ बिना रोकटोक निर्वाध रूपमा चाहिँ उपभोग गर्न पाउने व्यवस्था संविधानले सुनिश्चित गरेको हुन्छ र कानुनले व्यवस्था गर्ने कुराहरू पनि यसमा चाहिँ के गरेको हुन्छ त भन्दा समावेश गरिएको हुन्छ। र त्यस पछाडि मौलिक हक अर्थात् फन्डामेन्टल राइट्स भित्र रहेका उसलाई चाहिँ कहिलेकाहीँ तपाईले यसको क्रमबाट पनि सोधिन सक्छ। त्यसैले तपाईले आज फर्मुलाको रूपमा पनि याद गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको एब्रिभिएसन बनाएर पनि याद गर्थेँ पहिला आफूले परीक्षाको तयारी गर्दै गर्दा। एब्रिभिएसन भन्नाले प्रत्येक धाराको चाहिँ सुरुको शब्द भन्नाले सुरुमा सम्मानपूर्वक बाँच्न पाउने हक छ स, अनि त्यस पछाडि दोस्रोमा स्वतन्त्रताको हक भन्ने छ सो, अनि त्यस पछाडि तेस्रोमा फेरि समानताको हक भन्ने छ स आयो, अनि त्यस्तै गरेर चौथोमा अर्थात् धारा 19 मा फेरि संसारको हक भन्ने छ, त्यसबाट स। यसरी आउँदा स सो स स न्या अयानी छु सा धा सु गो सो स्वासी अनि बारो स्वा स्वाखा आमा बा दजे सासा उदेशम मौन। मौलिक हकको कार्यान्वयन अर्थात् मौलिक हक र त्यस्तै गरेर यसका सँगसँगै नागरिकको कर्तव्य जस्तो कुरा चाहिँ यसरी अन्तिममा आउँछ। यसरी एब्रिभिएसन नै तपाईले क्रमशः याद गर्नको लागि चाहिँ क्रमको लागि कहिलेकाहीँ त्यो कुरा पनि आवश्यक पर्छ र कहिलेकाहीँ कन्फ्युज हुने अवस्था पनि हुन्छ। धारा यतिमा भनेर पढ्यो, जस्तै धारा 21 मा के छ, अपराध पीडितको हक छ, तर ठ्याक्कै धारा 21 मा भनेर थाहा भएन। सुरु कतिबाट हुन्छ, धारा 16 बाट हुन्छ। अब त्यो एब्रिभिएसनले केलाउँदै अनि त्यस्तो अवस्थामा चाहिँ आफूले निकाल्न सकिने भयो। स सु स सन्या आयानेछु सदा सुगोसो स्वासी भारस र स्वाखा आमा बाबा दजे ससा उदेशम मौन भन्यो भने त्यस्तो अवस्थामा पनि यसरी केलाउन सकिने भयो हैन। त्यो हिसाबले चाहिँ मैले अगाडि पनि भनेको छु। यसमा चाहिँ के छ भने धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हक नै छ
हैन। अनि त्यस पछाडि 47 र 48मा चाहिँ केसँग सम्बन्धित व्यवस्था छ त भन्दा 48मा नागरिक कर्तव्यसँग सम्बन्धित कुरा रहेको छ र त्यस्तै गरेर 47मा चाहिँ के छ त भन्दा मौलिक हकको कार्यान्वयन अर्थात् इम्प्लिमेन्टेसन अफ फन्डामेन्टल ल अर्थात् फन्डामेन्टल राइट्स भनेको छ। योसँग सम्बन्धित कुरा भनेकोले जस्तै त्योभन्दा अगाडि 46मा के छ त भन्दा संवैधानिक उपचारको हक छ। 45मा उसबाट पछाडिबाट अगाडितर्फ आउँदा है अनि 46मा के छ त भन्दा संवैधानिक उपचारको हक छ। 45मा देश निकाला विरुद्धको हक छ, उपभोक्ताको हक छ। त्योभन्दा माथि 44मा यसरी क्रमशः के छ त भन्दा यस किसिमको हक अधिकारहरू छन्। तर 47मा चाहिँ मौलिक हकको कार्यान्वयनसँग सम्बन्धित कुरा रहेको छ हैन। अनि त्यस पछाडि धारा 48मा चाहिँ नागरिकले पालना गर्नुपर्ने कर्तव्य भन्ने छ। यो कर्तव्य र मौलिक हकको कार्यान्वयन चाहिँ हाम्रो हक होइन, अर्थात् यो हकभन्दा अलिकति फरक कुरा, सम्बन्धित कुरा तर अलिकति फरक कुरा चाहिँ व्यवस्था गरिएको छ। अब यो प्रत्येक उसबाट नै म क्रमशः तपाईँलाई बताउँदैछु जाउँ भन्नाले धारा 48 सम्म हो। 47 र 48 चाहिँ तर के छ त भन्दा मैले अगाडि पनि बताएँ। यति भनिसकेपछि तपाईँले बुझ्नुभयो होला। धारा 16मा अब धारा 16बाट चाहिँ क्रमशः यसो गरौँ, म यहाँ धारा लेख्दिनँ है। यहाँनिर 16 लेखियो भनेदेखि अर्थात् 17, 18 क्रमशः लेख्दै जाँदा चाहिँ यो चाहिँ धारा भन्ने बुझ्नुहोस् तपाईँले। धारा 16मा सबैभन्दा पहिला के सम्बन्धी व्यवस्था छ त भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक भनेर यो सम्बन्धी व्यवस्था रहेको छ। सम्मानपूर्वक बाँच्न पाउने हक कहिलेकाहीँ कस्तो छ भने नि यिनीहरू हामी यो प्रत्येकको धारा पनि याद छ, सबै कुरा पनि याद छ। यो मौलिक हकको भित्रको कुरा चाहिँ हामीले थाहा भएन भने यसले फेरि डुबाउँछ है कहिलेकाहीँ। तपाईँले यही कुरा नसोधेर सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको संविधानको धारा कतिमा रहेको छ भनेर नसोधेर व्यक्तिलाई अथवा कुनै पनि व्यक्तिलाई नेपालभित्र मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था धारा कतिमा रहेको छ। तपाईँले कण्ठ गरेको यो धारा 16 देखि 48 सम्मले काम गर्दैन यस्तो अवस्थामा है। जस्तै यही केसमा मैले तपाईँलाई बताएँ मृत्युदण्डको सजाय नहुने अथवा कसैले पनि मृत्युदण्ड नदिने अथवा मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था नेपालको संविधानको धारा 16, 17, 18, 19 कुनमा छ? कन्फ्युज हुने अवस्था हुन्छ। याद रहोस्, मृत्युदण्डको सजाय नदिने अथवा नबनाइने योसँग सम्बन्धित कानुन, यस्तो व्यवस्था चाहिँ यो सम्मानपूर्वक बाँच्न पाउने हक भन्नेमा उल्लेख छ। हरेक व्यक्तिलाई व्यक्ति र नागरिकको बीचमा त तपाईँले बुझिहाल्नुभयो। अब यहाँनिर स्पष्ट हुन्छ व्यक्तिलाई हो कि नागरिकलाई हो सम्मानपूर्वक बाँच्न पाउने हक भन्यो भने प्रत्येक व्यक्तिलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने व्यवस्था यो संविधानको धारा 16मा उल्लेख रहेको छ। धारा 16मा याद गर्नुपर्ने कुरा यति हो। अनि त्यस पछाडि धारा 17मा के छ त भन्दा स्वतन्त्रताको हक भनेर स्वतन्त्रताको हकसँग सम्बन्धित कुराहरू उल्लेख रहेका छन्, जसमा चाहिँ यसमा यो स्वतन्त्रताको हकसँग सम्बन्धित कुराहरू अर्थात् नागरिकले याद रहोस्। फेरि यहाँनिर व्यक्ति भनेर टिक लगाउनु होला। यहाँ व्यक्ति र नागरिक यो स्वतन्त्रता जुन छ यो स्वतन्त्र चाहिँ व्यक्ति या नागरिकलाई प्राप्त हुन्छ भनेर सोधियो भनेदेखि यहाँनिर व्यक्ति टिक नलगाउनु होला। यो स्वतन्त्रताको हक चाहिँ कसले हुन्छ त भन्दा यो नागरिकलाई प्राप्त हुने स्वतन्त्रताको हक हुन् है। नागरिकलाई प्राप्त हुने स्वतन्त्रताको हक हो, यो व्यक्तिले प्राप्त हुने स्वतन्त्रताको हक होइन। यी नागरिकले प्राप्त हुने स्वतन्त्रताको हकहरू के हुन् त भन्दा विचार र अभिव्यक्तिको स्वतन्त्रता, यस अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रता। नेपालको संविधानबाट तपाईलाई प्रश्न सोधिएछ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता यसरी 4-5 वटा स्वतन्त्रता दिएर अन्य केही कुरा दिएर मिसमास गरेर तपाईले स्वतन्त्रताको हक अन्तर्गत नपर्ने कुरा कुन हुन् अथवा नागरिकले देखाएको मध्ये कुन चाहिँ हक अथवा स्वतन्त्रताको हक भित्र पर्दैन भनेर पनि सोध्न सक्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता मैले अगाडि पनि भने यो व्यक्तिलाई प्राप्त हुँदैन, किनभने कुनै पनि व्यक्ति कुनै पनि विदेशी पर्यटक नेपालमा आएर विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भनेर अहिले स्थानीय तहको निर्वाचन हुन लागेको बेला फलानु पार्टी यो फलानु पार्टी त्यो भन्न थाल्यो भने अवस्था के हुन्छ तपाईले याद गर्न सकिहाल्नुहुन्छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता अर्थात् यो स्वतन्त्रता सम्बन्धीको अधिकार चाहिँ हक चाहिँ नागरिकलाई मात्र प्राप्त हुन्छ। अनि अर्को छ बिना हात हतियार स्वतन्त्रतापूर्वक के हुन पाउने त भन्दा
भेला हुन पाउने, भेला हुन पाउने। यो स्वतन्त्रता कसले राख्दछ त भन्दा नेपाली नागरिकले। अनि त्यस्तै गरेर अर्को तेस्रोमा राजनीतिक दल खोल्न पाउने, राजनीतिक दल खोल्न पाउने, राजनीतिक दल खोल्न पाउने। यो स्वतन्त्रता पनि कसले हुन्छ? नागरिकले, अर्थात् स्वतन्त्रताको हक अन्तर्गत यो पनि पर्दछ। अनि अर्को सङ्घ संस्था खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने। स्वतन्त्रताभित्र स्वतन्त्रताको हकमा पर्ने कुरा यो पनि हो। र त्यस्तै गरेर नेपालको कुनै पनि भागमा आवाज जावत र बसोबास गर्ने, नेपालको कुनै पनि भागमा, नेपालको कुनै पनि भागमा आवाज जावत, नेपालको कुनै पनि भागमा आवाज जावत अनि त्यस्तै गरेर आवाज जावत र अर्को चाहिँ के गर्ने त भन्दा बसोबास गर्ने। नेपालको कुनै पनि भागमा आवाज जावत गर्ने, आवाज जावत र बसोबास गर्ने भनेर संयुक्तमा भने। र नेपालको कुनै पनि भागमा, मैले अगाडिको यो नेपालको कुनै पनि भागमा भन्ने लेखिन, अर्कोमा के गर्न पाइने त भन्दा पेसा रोजगार गर्ने अथवा नेपालको कुनै पनि भागमा के गर्न पाउने? पेसा, अनि त्यस्तै गरेर रोजगारी गर्न पाउने, रोजगार गर्न पाउने लेख्नुहोस्, रोजगार गर्न पाउने। अनि त्यस्तै गरेर रोजगार गर्न पाउने अथवा यसो चाहिँ भनौँ रोजगार गर्ने भनौँ, संविधानमा नै उल्लेख भएको कुरालाई लेखौँ ठ्याक्कै। कुनै नेपालको कुनै पनि भागमा पेसा अनि त्यस्तै गरेर रोजगार गर्ने र अनि त्यस्तै यसका साथै उद्योग अनि त्यस पछाडि व्यापार, उद्योग, व्यापार तथा व्यवसाय स्थापना, व्यापार तथा व्यवसाय स्थापना, व्यवसाय स्थापना, व्यवसाय स्थापना र त्यस्तै गरी सञ्चालन गर्ने, सञ्चालन गर्ने भनेर यतिवटा अधिकार, कतिवटा याद गर्नुहोस्, 1 2 3 4 5 6 6वटा रहेछ। कहिलेकाहीँ कतिवटा भनेर पनि सोधिदिन्छ, पढ्यो कण्ठ पार्यो होइन, अर्कै कुराले चाहिँ अनि त्यहाँबाट अल्झाइदिन्छ। यो जिके को अलिकति गाह्रो कुरा नै त्यही हो कि थाहा छैन, थाहा छ भनौँ अनि त्यहाँबाट फेरि आउँदैन। कतिवटा रहेछ भन्दा यसरी नेपालको संविधानमा उल्लेख भए अनुसारले कतिवटा स्वतन्त्रताको हक प्रदान गरिएको छ भन्यो भने 6वटा भनेर यसरी यो नम्बरलाई पनि ख्याल गर्नु होला, जसमा के विचार अभिव्यक्तिको स्वतन्त्रता अनि बिना हात हतियार स्वतन्त्रतापूर्वक भेला हुन पाउने, राजनीतिक दल खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने, नेपालको कुनै पनि भागमा आवाज जावत र त्यस्तै गरेर बसोबास गर्न पाउने, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र त्यस्तै गरेर उद्योग व्यवसाय र व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन गर्न सक्ने यस किसिमको स्वतन्त्रताको हक चाहिँ नागरिकलाई प्राप्त रहेको छ भनेर यो कुराहरूलाई पनि याद गर्नु होला। यस अन्तर्गत तपाईँले ध्यान दिनुपर्ने कुरा। अनि अर्को त्यस पछाडि धारा 18मा, धारा 18मा के सम्बन्धी व्यवस्था छ त भन्दा समानताको हक भन्ने छ। समानताको हक, समानताको हक, राइट टु इक्वालिटी, समानताको हक भन्ने छ। यसमा अन्य कुरा छैन। यसमा के भनेको छ त भन्दा कानुनको दृष्टिमा सबै समान हुन्छ भनेको छ। त्यो सजिलै हामी याद गर्न सकिहाल्छौँ। कानुनको समान संरक्षणबाट कोही कसैले पनि वञ्चित नगरिने भनिन्छ। र त्यस पछाडि पैतृक सम्पत्तिमा तपाईँले सोध्यो भने चाहिँ नेपालको संविधानमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने भन्ने व्यवस्था धारा कतिमा छ भनेर सोध्यो भने धारा 18मा। त्यसरी भित्रको कुराबाट तपाईँले खेलाएर प्रश्न सोध्यो भने पनि त्यो हिसाबले याद गर्नुहोस् समानताको हकसँग, अथवा जस्तै भन्यो कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था नेपालको संविधानको धारा कतिमा छ? धारा 18मा। कानुनको दृष्टिमा सबै समान हुनेछ, तपाईँले समानताको हक सम्बन्धी व्यवस्था धारा कतिमा छ भनेर नसोधिकन यसरी कानुनको दृष्टिमा सबै समान हुनेछन् भन्ने व्यवस्था नेपालको संविधानको धारा कतिमा छ भन्यो भने पनि धारा 18मा। यसरी चाहिँ तपाईँले याद गर्नुहोला। यसबाट अर्थात् यस किसिमको प्रश्नमा यसरी खेलिए तापनि परीक्षामा तपाईँले सजिलै मिलाउन सक्नुहुनेछ। अनि अर्को धारा 19मा चाहिँ सञ्चारको हक छ। सञ्चारको हक, यसमा चाहिँ त्यो अन्तर्गत खेल्ने ठाउँहरू त्यति देखिँदैन परीक्षामा प्रश्नको लागि। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट पनि कुनै पनि समाचार भयो
अनि यसका साथसाथै जस्तै एडिटोरियल अर्थात् सम्पादकीय, अनि त्यहाँबाट आर्टिकल्स अर्थात् लेख रचना र अन्य यस्तै कुनै पनि किसिमको पाठ्य तथा श्रव्य सामग्री भन्नाले अडियो भिजुअल यस किसिमको सामग्री चाहिँ के गर्न पाइने त भन्दा प्रकाशन, प्रसारण अनि सूचना प्रवाह गर्नका लागि कुनै पनि किसिमको प्रतिबन्ध नलगाइने भन्ने व्यवस्था चाहिँ यसरी सञ्चारको हकभित्र उल्लेख गरिएको छ। सञ्चारको हक सम्बन्धी धारा 19। अनि त्यस पछाडि न्याय सम्बन्धी हक छ धारा 20 मा। न्याय सम्बन्धी हक धारा 20 मा के सम्बन्धी व्यवस्था छ त भन्दा न्याय सम्बन्धी हक, राइट टु जस्टिस, अर्थात् कुनै पनि व्यक्तिले यसमा चाहिँ पक्राउ गरिएको अर्थात् पक्राउ भएको छ भने चाहिँ त्यसको चाहिँ कारण अर्थात् त्यसको सूचनाको नदिकन चाहिँ यसरी पक्राउ गर्न नपाइने अथवा थुनामा राख्न नपाइने भन्ने व्यवस्था यो संविधानको धारा 20 मा रहेको छ न्याय सम्बन्धीको हकमा। र त्यस पछाडि तर उसमा चाहिँ कुनै पनि मुलुकसँग युद्ध भएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ यो लागू हुँदैन। कसैले सूचना दिएर पक्राउ गरिराख्नुपर्छ भन्ने छैन, सूचना दिइराख्नुपर्ने आवश्यकता रहँदैन। र स्मरण रहोस्, यस अन्तर्गत चाहिँ कुनै पनि यसरी व्यक्तिलाई चाहिँ जस्तै पुलिसले के गर्यो, पक्राउ गर्यो, पुलिसले पक्राउ गरिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ निजलाई चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष अर्थात् अदालत समक्ष चाहिँ कति समयभित्र उपस्थित गराउनु पर्छ भन्यो भने चाहिँ 24 घण्टाभित्रमा। जस्तै तपाईँ हामीले देखेको कोही कसैले पुलिसले अर्थात् प्रहरीले पक्राउ गर्यो र पक्राउ गरिसके पछाडि प्रहरी उसमा चाहिँ राखिएको छ र त्यस पछाडि निजलाई चाहिँ अब अदालतमा 24 घण्टाभित्र हाजिर गराउनु पर्छ, नभएदेखि 24 घण्टाभन्दा बढी राख्ने हो भने चाहिँ पुलिसले पनि के गर्नुपर्छ त भन्दा आदेश लिनुपर्ने अवस्था हुन्छ हैन। त्यसको लागि यस्तो व्यवस्था छ। त्यस्तै गरेर अर्को चाहिँ यस पछाडिको धारा 21 मा। धारा 21 मा के सम्बन्धी व्यवस्था छ त भन्दा अपराध पीडितको हक सम्बन्धीको व्यवस्था रहेको छ। अपराध पीडितको हकसँग सम्बन्धित व्यवस्था चाहिँ धारा 21 मा रहेको छ। भन्नाले यो भनेको राइट अफ भिक्टिम अफ क्राइम हो। कुनै पनि क्राइमको भिक्टिम अर्थात् अपराध पीडितलाई, जो पीडित रहेको छ, आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुन्छ भन्ने व्यवस्था छ। अपराध पीडित भनेको जस्तै कसैले अपराध गर्यो अनि अपराध गरिसकेपछि निजलाई चाहिँ कहाँ राखिएको छ त भन्दा प्रहरीले उसमा राखिएको छ, जेलमा राखिएको छ, जेल चलान गरिएको छ। तर जेल चलान गरिए तापनि आफ्नो मुद्दाको बारेमा के कस्तो भइरहेको छ, सो सम्बन्धी के कस्तो कारबाही भइरहेको छ, अनुसन्धान के कसरी भइरहेको छ, यो सम्बन्धी जानकारी पाउने हक या अधिकार नै, सूचना पाउने हक या अधिकार नै अपराध पीडितको हक हो। जो पीडित छ, जो अपराधी भनेर अर्थात् निजलाई चाहिँ जेलमा राखिएको छ, उसको पनि अधिकार भनेर यसले संविधानले व्यवस्था गरेको छ। अपराध पीडितले कानुन बमोजिम सामाजिक पुनर्स्थापना र यसका साथसाथै क्षतिपूर्ति सहितको न्यायको हक हुनेछ, पाउनेछ भन्ने व्यवस्था चाहिँ गरेको छ। तर व्यवहारमा चाहिँ कसैले कुनै पनि अपराध गरेको भयो, जस्तै कानुनको सन्दर्भमा मलाई ठ्याक्कै नाम त भएन, योभन्दा अगाडि केही समय अगाडि एकदमै आर्थिक हिसाबले विभिन्न परिवारको अनि त्यस पछाडि चाहिँ निजलाई चाहिँ भन्सारमा कर छली गरेको, करोडौँको कर छली गरेको, जबकि त्यो दैनिक जीवन गुजारा गर्न पनि मुस्किल पर्ने, धौधौ पर्ने मान्छेलाई चाहिँ समातेर कानुनले उसले के गर्यो त भन्दाखेरि जेल राख्यो हैन। यसरी अनि यस्तो अवस्थामा क्षतिपूर्ति पाउनुपर्ने हो। जस्तै नेपालको पूर्वी उसमा चाहिँ नाम ठ्याक्कै थाहा भएन, जिल्लाको एकजना जसले चाहिँ जिन्दगीभर अर्थात् जीवनको लामो समय चाहिँ भारतमा जेलमा अनाहकमा चाहिँ बस्नु पर्यो। तर पछि ऊ चाहिँ त्यहाँबाट विभिन्न उसमा चाहिँ मानव अधिकारवादी संस्था लगायत अन्य सङ्घ संस्थाबाट नेपालमा ऊ भएर आए र त्यस पछाडि निजले चाहिँ उक्त अदालतबाट चाहिँ के भयो त भन्दा केही क्षतिपूर्ति चाहिँ पाएका छन्। यसरी अपराध पीडितले चाहिँ क्षतिपूर्तिको हक पनि हुने अर्थात् पाउने भन्ने व्यवस्था हो। यसमा त्यति झुक्क्याएर सोध्ने खासै हो छैन र त्यस पछाडि तपाईँले भन्दाखेरि बुझिहाल्नुहुन्छ। अनि धारा 22 मा चाहिँ यातना विरुद्धको हक रहेको छ। यातना विरुद्धको हक सम्बन्धीको व्यवस्था नेपालको संविधानको धारा 22 मा छ। भन्नाले पक्राउ परेको वा थुनामा रहेको कुनै पनि व्यक्तिलाई चाहिँ शारीरिक होस् या मानसिक होस् यस्ता किसिमको कुनै पनि यातना दिन पाउँदैन र यसका साथसाथै निजसँग चाहिँ निर्मम र अमानवीय व्यवहार पनि गर्न पाउँदैन र निजलाई चाहिँ अपमानजनक व्यवहार गर्न पनि हुँदैन भन्ने व्यवस्था यसरी धारा 22 मा यातना विरुद्धको हक भन्नेमा उल्लेख गरिएको छ। त्यस पछाडि धारा 23 मा अलि नबुझ्न होला, यो निवारक नजरबन्द विरुद्धको हक भनिएको छ। निवारक नजरबन्द विरुद्धको हक। निवारक नजरबन्द विरुद्धको
हक योसँग सम्बन्धित अलि महत्त्वपूर्ण छ भने मात्रै मैले तल थप लेखेको छु, नभए म सरसर्ती गइरहेको छु है अगाडि। निवारक नजरबन्द विरुद्धको हक, यो भने चाहिँ राइट अगेन्स्ट द प्रिभेन्टिभ डिटेन्सन हो यो भनेको। भन्नाले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा यसको साथसाथै सार्वजनिक शान्ति र त्यस्तै गरेर शान्ति व्यवस्थामा चाहिँ तत्काल खलल पार्ने अर्थात् तत्काल चाहिँ प्रभावित हुने कुनै पनि किसिमको पर्याप्त आधार नभइकन कसैले पनि के गर्न पाइँदैन त भन्दा डिटेक्ट गर्न पाउँदैन। डिटेक्ट भनेको चाहिँ कसैले पनि नजरबन्दमा राख्न पाउँदैन। कसैले पनि चाहिँ नजरबन्द भन्नाले तपाईँलाई मैले ठ्याक्कै इक्जाम्पल दिएँ भने बुझिया हुनुहुन्छ। म्यानमारकी नेत्री आङ सान सुचीको बारेमा धेरै पटक हामीले नजरबन्दमा राखिएको भनेर सुनेका छौँ। अन्य पब्लिकसँग या अन्य कोहीसँग पनि सम्पर्क नहुने गरेर कुनै पनि ठाउँमा चाहिँ लक्ड गरिनु अर्थात् कुनै पनि ठाउँमा चाहिँ बन्द गरेर अवस्थामा राखिनु नजरबन्द। यसरी निवारक नजरबन्द अर्थात् यसरी नजरबन्द गरेर राख्न चाहिँ नपाउने, तर कस्तो अवस्थामा पाउने वा निजले या जो कोहीले या कुनै पनि व्यक्ति या नागरिकले चाहिँ नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति लगायतका विषयहरूमा चाहिँ खलल पार्ने किसिमको कुनै पनि त्यस्तो खालको भङ्ग गरेको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा फेरि नजरबन्दमा राख्न सकिने भन्ने व्यवस्था यो संविधानले गरेको देखिन्छ। र त्यस पछाडि धारा 24मा के छ त भन्दा अर्कोमा छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक। छुवाछुत तथा भेदभाव विरुद्धको हक यो हकबाट नै स्पष्ट हुन्छ। कसैले पनि छुवाछुत गर्न नपाउनु भयो अर्थात् कुनै पनि व्यक्तिलाई के को आधारमा, जस्तै निजको उत्पत्तिको आधारमा, अनि त्यस्तै गरेर जातिको आधारमा, जाति भयो, त्यस्तै गरेर यसका साथसाथै समुदाय, पेसा, व्यवसाय होइन, शारीरिक अवस्था लगायत गर्ने कुनै पनि आधारमा या कुनै पनि कारणबाट चाहिँ छुवाछुत गर्नु चाहिँ कानुन अनुसारले दण्डनीय हुने भन्ने व्यवस्था चाहिँ यो संविधानले यसरी धारा 24मा गरेको छ। अनि त्यस पछाडि धारा 25मा रहेको छ सम्पत्तिको हक भनेर उल्लेख गरिएको छ। सम्पत्तिको हक, सम्पत्तिको हक अन्तर्गत धेरै कुरा छैन। यसमा सम्पत्ति आर्जन गर्न पाउने हक हो होइन। त्यस्तै गरेर अर्को चाहिँ आफ्नो सम्पत्तिको भोग चलन गर्न पाउने, बेचबिखन गर्न पाउने र यसका साथसाथै व्यावसायिक लाभ प्राप्त गर्न सकिने अर्थात् बेनिफिट प्राप्त गर्न सकिने र अनि त्यसै गरेर ट्रान्ज्याक्सन अर्थात् कारोबार गर्न सकिने जस्ता कुराहरू चाहिँ यो सम्पत्तिको हक अन्तर्गत पर्दछ। तपाईँले यतातिर झुक्याइयो भने अघि मैले समानताको हक भनेर चाहिँ भनेको थिएँ। लैङ्गिक विभेद बिना चाहिँ छोरा या छोरी होस् समान रूपमा चाहिँ सम्पत्तिको हक हुने भन्ने व्यवस्था चाहिँ समानताको हक अन्तर्गत पर्दछ। सम्पत्तिको हक भनेर त्यो पनि राख्दा चाहिँ तपाईँ ठ्याक्कै सम्पत्तिकै हो यो त भनेर अनि त्यसमा टिक लगाउनु होला र झुकिनु होला, त्यसमा चाहिँ नझुकिनु होला। त्यसरी तपाईँले यस्ता कुराहरूमा ससानो कुराहरूमा परीक्षामा झुक्याइन्छ। तपाईँलाई गाह्रो कुरा सोधेर चाहिँ अनि त्यहाँबाट के हो के नपढेको भन्ने कुरा होइन कि पढेको थाहा पाएको तर झुक्किने खालको यस्ता कुराहरू सोध्छ तपाईँले। अनि त्यस पछाडि अर्को रहेको छ 26मा धार्मिक स्वतन्त्रताको हक। धार्मिक स्वतन्त्रताको हक। अर्कोमा रहेको छ धार्मिक स्वतन्त्रताको हक, राइट टु फ्रिडम अफ रिलिजन। यो भन्नाले कुनै पनि धर्ममा आस्था राख्ने व्यक्तिले आफ्नो आस्था अनुसार आफूले मनपर्ने आफ्नो आस्था आफ्नो विचार अनुसारको धर्मको अवलम्बन गर्न पाइने, अभ्यास गर्न पाइने र उक्त धर्मको संरक्षण गर्न पाइने अधिकार चाहिँ यसरी धारा 26मा मौलिक हकको रूपमा चाहिँ धार्मिक स्वतन्त्रताको हक भनेर राखिएको छ। र साथसाथै अर्को रहेको छ धारा 27मा के सम्बन्धी व्यवस्था छ भने सूचनाको हक छ। धारा 27मा सूचनाको हक सम्बन्धी राइट टु इन्फर्मेसन सम्बन्धीको व्यवस्था छ। प्रत्येक नागरिकले चाहिँ आफ्नो वा सार्वजनिक सरकारका विषयहरूको चाहिँ सूचना माग्ने र पाउने हक हुनेछ भन्ने व्यवस्था यसरी धारा 27मा गरेको छ। त्यस पछाडि धारा 28मा अर्को गोपनीयताको हक छ। धारा 28मा के सम्बन्धी व्यवस्था छ त भन्दा गोपनीयताको हक भनेर धारा 28मा व्यवस्था गरिएको छ। यसले कुनै पनि व्यक्तिको जीव, आवास अनि सम्पत्ति त्यस्तै गरेर जस्तै डकुमेन्ट, रिटन डकुमेन्ट अर्थात् लिखतहरू भयो र क्यारेक्टरसँग सम्बन्धित कुरा भन्नाले चरित्रसँग सम्बन्धित विषयहरूमा पनि गोपनीयताको कानुन बमोजिम चाहिँ के हुने त भन्दा अनातिक्रम हुने भन्नाले कसैले पनि यस्तो कुरामा चाहिँ इन्टरभेन्सन गर्न नपाइने, हस्तक्षेप गर्न नपाइने गोपनीयताको हक हुन्छ भन्ने कुरा चाहिँ यसरी यो संविधानले उल्लेख गरेको छ। र त्यस पछाडि धारा 29मा चाहिँ यसमा चाहिँ शोषण विरुद्धको हक भनेर उल्लेख गरिएको छ। 29मा शोषण विरुद्धको हक। धारा 29मा शोषण विरुद्धको हक भन्नाले यो चाहिँ राइट अगेन्स्ट एक्सप्लोइटेसन हो। एक्सप्लोइटेसन गर्न नपाइने
कुनै पनि व्यक्तिलाई शोषण विरुद्धको हक हुन्छ। याद रहोस्, यहाँ चाहिँ यो नागरिकलाई होइन व्यक्तिलाई नै प्राप्त हुन्छ यो शोषण विरुद्धको हक चाहिँ। जस्तै नेपालमा कुनै पनि पर्यटक आयो भनेदेखि नि चाहिँ शोषित हुन नपाउने अर्थात् शोषण विरुद्धको हक चाहिँ उसको पनि हुन्छ, विदेशी पर्यटकको पनि, नेपाल घुम्न आउँदै गर्दा पनि। कसैबाट ठगिनु हुँदैन, ठग्नु नै यहाँनिर शोषण गर्नु भनेर बुझ्नुहोस्। प्रत्येक व्यक्तिलाई चाहिँ शोषण विरुद्धको हक हुन्छ। धर्म, प्रथा, परम्परा, त्यस्तै गरेर संस्कार, चालचलन, यी कुनै पनि आधारमा के गर्न पाइँदैन त भन्दा कसैले कुनै पनि किसिमले शोषण गर्न पाउँदैन। जस्तै कसैले देवी देवताको नाममा चाहिँ अनि त्यहाँबाट आफ्नो छुट्टै किसिमको प्रभाव जमाएर उसले चाहिँ शोषण गर्यो भने शारीरिक या मानसिक अनि जुनसुकै किसिमको शोषण चाहिँ कानुन बमोजिमले दण्डनीय हुने भन्ने कुरा यो धाराले बताउँछ। र यसका साथसाथै कसैले पनि बेचबिखन गर्न पाउँदैन, कसैले पनि दास बनाउन पाउँदैन, स्लेभ बनाएर राख्ने स्लेभरीको विरुद्धको कुरा हो यो। र यसका साथसाथै कसैले पनि निजको इच्छा विरुद्ध चाहिँ के गर्न पाउँदैन त भन्दा काममा लगाउन पाउँदैन। त्यसरी शोषण विरुद्धको हक सम्बन्धमा धारा 29 मा यसरी यस सम्बन्धीको व्यवस्था रहेको छ। र त्यस पछाडि अर्को रहेको छ धारा 30 मा चाहिँ स्वच्छ वातावरणको हक, राइट टु क्लिन इन्भाइरोमेन्ट भनेर। स्वच्छ वातावरणको हक भनेर, राइट टु क्लिन इन्भाइरोमेन्ट भनेर यो सम्बन्धीको व्यवस्था चाहिँ धारा 30 मा गरिएको छ। स्वच्छ वातावरणको हक, प्रत्येक नागरिकले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुने भन्ने व्यवस्था यो संविधानको धारा 30 मा रहेको छ। र यसका साथसाथै इन्भाइरोन्मेन्टल पोल्युसन अर्थात् वातावरणीय प्रदूषण वा ह्रासबाट चाहिँ कुनै पनि किसिमको क्षति भयो भने चाहिँ त्यसबाट चाहिँ पीडितलाई चाहिँ के गर्नुपर्दछ त भन्दा कानुन बमोजिम क्षतिपूर्ति दिनुपर्ने भन्ने व्यवस्था छ स्वच्छ वातावरणको हकको सन्दर्भमा। र साथसाथै राष्ट्रको विकास सम्बन्धीको कार्यमा चाहिँ भन्नाले डेभलपमेन्टसँग सम्बन्धित कुराहरू यस्तो किसिमको काम गर्दै गर्दा चाहिँ वातावरण र विकास बीच चाहिँ समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको नमानिने भन्छ। भन्नाले कुनै पनि विकास निर्माणको काम गर्दै गर्दा पोल्युसन हुने अवस्था रह्यो भनेदेखि यसले चाहिँ बाधा पुर्याएको नमानिने भन्ने कुरा हो हैन। विकास निर्माणको काम गर्यो, कतै जस्तै विस्फोट गर्न पर्ने भयो, कतै ठुल्ठुला चट्टानहरू फोड्नु पर्ने अवस्था भयो, त्यस्तो अवस्थामा हुने केही प्रदूषणका कुराहरू विकास निर्माण सम्बन्धी चाहिँ बाधा नहुने भन्ने कुरा चाहिँ यसले उल्लेख गर्छ, यसले बताउँछ कि धारा 30 सम्मको कुरा हामीले यहाँनिर सरसर्ती हेऱ्यौँ। अनि त्यस पछाडि धारा 31 मा शिक्षा सम्बन्धीको हक रहेको छ। धारा 31 मा के सम्बन्धीको हक छ त भन्दा शिक्षा सम्बन्धी हक भनेर यो सम्बन्धीको हक चाहिँ धारा 31 मा रहेको छ। भन्नाले आधारभूत शिक्षासम्म चाहिँ पहुँचको हक हुने भन्छ यसले। आधारभूत शिक्षा तपाईलाई थाहै छ, आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा, यसमा चाहिँ के हुने त भन्दा पहुँचको हक हुने भन्ने कुरा चाहिँ यो संविधानले व्यवस्था गरेको छ। आधारभूत शिक्षामा पहुँचको हक हुने। अनि त्यस पछाडि प्रत्येक नागरिकलाई चाहिँ राज्यबाट आधारभूत तहसम्मको शिक्षा, यो तहसम्म पहुँच पनि हुने। अनि त्यस पछाडि अनिवार्य रूपमा पनि उल्लेख गरिएको छ हैन, अनिवार्य र प्लस अर्को भनेको चाहिँ निःशुल्क र शिक्षा चाहिँ यो तहसम्म अर्थात् आधारभूत तहसम्मको शिक्षा चाहिँ राज्यबाट चाहिँ के हुने त भन्दा अनिवार्य र साथसाथै निःशुल्क, यो दुईटा, एउटा पहुँच हुने अनि अर्को अनिवार्य र निःशुल्क। यति कुरा यहाँनिर उल्लेख गरेँ मैले। निःशुल्क यो संविधानले यो भन्छ, अर्थात् संविधानले व्यवस्था गरे अनुसारले चाहिँ आधारभूत तहसम्मको शिक्षामा चाहिँ पहुँच सबैको हुने अनि त्यहाँबाट अनिवार्य पनि हुने र निःशुल्क पनि हुने भन्ने कुरा उल्लेख गरेको छ। तर माध्यमिक तहसम्मको शिक्षा चाहिँ कक्षा 9 देखि 12 सम्म माध्यमिक तहसम्मको शिक्षाको सन्दर्भमा चाहिँ के हुने त भन्दा यो निःशुल्क मात्रै हुने भनेर यसरी उल्लेख गरेको छ। निःशुल्क हुने भनेर यो संविधानले उल्लेख गरेको सन्दर्भबाट यो कुरा छ। कहिलेकाहीँ सोध्यो भने चाहिँ नेपालको संविधान अनुसारले निःशुल्क अथवा कसरी सोध्न सक्छ भने अनिवार्य, नेपालको संविधानले देखाएको मध्ये कुन तहसम्मको शिक्षालाई अनिवार्य गरिएको छ भनेर तपाईँलाई आधारभूत तह, माध्यमिक तह, उच्च तह, माथिको सबै भनेर यस किसिमको अप्सनहरू राखेर तपाईँले सोध्न सक्छ शिक्षा सम्बन्धीबाट, अर्थात् यो भित्रबाट सोधियो भने त्यो कुरालाई याद गर्नुहोला। अनि अर्को रहेको छ, मैले ठिकै छ यहाँ तलै लेखेँ, धारा 32 मा अर्थात् योभन्दा तल चाहिँ अर्को चाहिँ के छ त भन्दा भाषा तथा संस्कृतिको हक भन्ने कुरा उल्लेख रहेको छ। भाषा तथा संस्कृतिको हक भनेर
संस्कृतिको हक भनेर यो सम्बन्धीको व्यवस्था छ भन्नाले यसमा चाहिँ प्रत्येक व्यक्ति र समुदायलाई चाहिँ आफ्नो भाषाको प्रयोग गर्ने, आफ्नो भाषा बोल्न पाउने हक अधिकार हुने भन्ने कुरा छ। र साथसाथै प्रत्येक व्यक्ति र समुदायलाई चाहिँ आफ्नो समुदायको सांस्कृतिक जीवनमा चाहिँ अर्थात् जस्तै हाम्रो जुन रीतिस्थिति चालचलन परम्परा छ यस्तो उसमा चाहिँ सहभागी हुन पाउने भन्ने हकको व्यवस्था यो संविधानले संविधानत यसरी गरेको छ। धारा 33 मा रोजगारीको हक छ। धारा 33 मा रोजगारीको हक भनेर रोजगारीको हक सम्बन्धमा उल्लेख गरेको छ। रोजगारीको हक अर्थात् राइट टु इम्प्लोइमेन्ट प्रत्येक नागरिकलाई चाहिँ के हुने त भन्दा रोजगारीको हक हुने, व्यक्तिले होइन कि रोजगारीको हक चाहिँ कसले हुन्छ त भन्दा नागरिकलाई हुन्छ। याद रहोस्, व्यक्ति र नागरिकको सन्दर्भमा रोजगारीको हक चाहिँ प्रत्येक नागरिकलाई हुने भन्ने व्यवस्था गरेको छ। रोजगारीको शर्त, अवस्था र यसका साथसाथै बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुने भनेर यस्तो सरकारले कुनै पनि यस्तो फन्डको व्यवस्था गर्यो, बेरोजगार भत्ताको व्यवस्था गर्यो या रोजगारीको लागि कुनै पनि शर्त राख्यो भने त्यो चाहिँ सङ्घीय कानुन बमोजिम हुने भन्ने व्यवस्था छ। र त्यस्तै गरेर यस पछाडि धारा 34 मा श्रमको हक भनिएको छ। श्रमको हक भन्नाले यो भनेको चाहिँ राइट टु लेबर अर्थात् प्रत्येक श्रमिकलाई चाहिँ उचित किसिमको श्रमको अभ्यास गर्ने, उचित किसिमको आफूले आफ्नो क्षमता अनुसारले चाहिँ श्रम गर्न पाउने अधिकार हुनेछ। कसैले श्रम गर्नबाट वञ्चित नगरिने या बन्देज नगरिने जस्ता व्यवस्था यसले गरेको छ। र प्रत्येक श्रमिकलाई चाहिँ उचित किसिमको के गर्ने त भन्दा पारिश्रमिक अनि यसका साथसाथै आवश्यक सेवा सुविधाको कुरा भयो। र त्यस्तै गरेर यसले गरेको अर्को व्यवस्था चाहिँ के त भन्दा कन्ट्रिब्युसनमा बेस्ड रहेर अर्थात् कन्ट्रिब्युसनमा आधारित जुन सोसल सेक्युरिटी छ अर्थात् सामाजिक सुरक्षा छ यस किसिमको सामाजिक सुरक्षाको हक हुने भन्ने कुरा चाहिँ व्यवस्था गरेको छ। जस्तै उसलाई चाहिँ अहिले पेन्सनमा अर्थात् योगदानमा आधारित भनेर पेन्सन भनेर चाहिँ सामाजिक सुरक्षा कार्यालय छुट्टै स्थापना भएको छ, सामाजिक सुरक्षा कोष। यो सामाजिक सुरक्षा कोषको अवधारणा चाहिँ यही अनुसारले खास गरेर हाम्रो अर्थात् श्रमिकहरूको उसलाई चाहिँ मध्यनजर गर्दै स्थापना गरेको सन्दर्भमा त्यसरी सामाजिक सुरक्षाको हक भन्ने कुराले पनि यसले समेटेको छ। र त्यस पछाडि धारा 35 मा स्वास्थ्य सम्बन्धीको हक छ। धारा 35 मा के सम्बन्धीको हक छ त भन्दा स्वास्थ्य सम्बन्धी हक। स्वास्थ्य सम्बन्धी हक धारा कतिमा त भन्दा 35 मा स्वास्थ्य सम्बन्धीको हकमा चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने भन्ने कुरा उल्लेख छ भनेदेखि कसैले पनि आकस्मिक स्वास्थ्य अर्थात् इमर्जेन्सी हेल्थ सर्भिसेसबाट चाहिँ वञ्चित नगरिने भन्ने कुरा यो संविधानले स्पष्ट गरेको छ। साथै प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा एक्सेसको हिसाबले पनि इक्वल एक्सेस हुने भन्ने व्यवस्था यसले गर्छ। र यसका साथसाथै प्रत्येक नागरिकले चाहिँ अर्को भनेको स्वच्छ खानेपानी अनि त्यस्तै गरेर अर्को चाहिँ सरसफाइ लगायतको कुराहरूमा चाहिँ पहुँच पुगेको हुने अर्थात् पहुँच पुग्न चाहिँ कहीँ कतैबाट नगरिने भन्ने कुरा चाहिँ यसले धारा 35 मा उल्लेख गरेको छ। र त्यस्तै गरेर धारा 36 मा खाद्य सम्बन्धीको हक रहेको छ। धारा 36 मा खाद्य सम्बन्धीको हक भनेर उल्लेख गरेको छ। खाद्य सम्बन्धी हक भनेर धारा 36 मा के उल्लेख छ त भन्दा प्रत्येक नागरिकलाई चाहिँ खाद्य सम्बन्धीको हक प्राप्त हुने र प्रत्येक नागरिकले खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। जस्तै भोकमरीको अवस्था आयो भने त्यस्तो अवस्थामा राज्यले नागरिकको संरक्षण गर्नु राज्यको दायित्व हुने भन्ने कुरा चाहिँ यो उसले चाहिँ यसरी खाद्य सम्बन्धीको हक भनेर धारा 36 बाट चाहिँ यो कुरालाई चाहिँ प्रतिबिम्बित गरेको देखिन्छ। र नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुने भन्ने व्यवस्था यसले उल्लेख गर्छ। र त्यस्तै गरेर धारा 37 अन्तर्गत आवासको हक भनिएको छ, राइट टु हाउसिङ। कति प्रकारको मेडिसिन फ्री छ सर भन्नुभएको छ। मलाई पनि एक्ज्याक्ट उता भएन, यो अहिलेको चालु आर्थिक वर्षको बजेटले घोषणा गरेको थियो होइन, एकचोटि मैले नि हेर्नै पर्छ। मैले नि त्यो सम्बन्धी खासै हेरिनँ। नेक्स्ट टाइममा कुनै उसमा टपिकमा म तपाईँलाई अपडेट गराउन अथवा भोलिको टपिकमा पनि म हेरेर अपडेट गराउँलाई त्यो चाहिँ कति प्रकारको मेडिसिन भनेर। सरकारले यो आर्थिक वर्ष भन्नाले यो कस्तो हुन्छ कन्स्ट्यान्ट छैन, चेन्ज गरिरहन्छ, सरकारले घोषणा गरिरहन्छ, बजेटमा यी कुराहरू समेटिरहेको हुन्छ त्यो सन्दर्भमा। ओके 36 मा खाद्य सम्बन्धीको हक पछि 37 मा आवासको हक भनिएको छ भन्नाले राइट टु हाउसिङ। यस अन्तर्गत चाहिँ नागरिकले आवासको हक हुनेछ भन्ने व्यवस्था छ। 37 मा आवासको हक भनेर चाहिँ उल्लेख गरिएको छ। आवासको हक अर्थात् प्रत्येक नागरिकलाई उपयुक्त किसिमको आवासको हक हुनेछ होइन, आफ्नो घर बनाउने, बस्ने
यस किसिमको हकको कुरा हो यो। र साथै कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई चाहिँ निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाउने वा अतिक्रमण गरिने छैन भनिएको छ। यसरी आवासको हकसँग सम्बन्धित धारा 37मा यो किसिमको व्यवस्था छ भने, अनि धारा 38 मा महिलाको हक भनिएको छ। धारा 38 मा महिलाको हक, धारा 38 मा महिलाको हक भनेर महिलासँग सम्बन्धित प्रत्येक महिलालाई चाहिँ बिना भेदभाव अर्थात् लैङ्गिक भेदभाव बिना, जेन्डर डिस्क्रिमिनेसन बिना चाहिँ समान किसिमको वंशीय हक भन्नाले पुरुष सो सरह पुरुष या महिला समान हुन् भन्ने किसिमको यस किसिमको समानताको हक हुनेछ भनेर चाहिँ महिलाको हकको सन्दर्भमा धारा 38 मा उल्लेख छ। र प्रत्येक महिलालाई चाहिँ अर्को भनेको सुरक्षित मातृत्व र त्यस्तै गरेर प्रजनन स्वास्थ्य सम्बन्धी हक महिलामा निहित हुनेछ भन्ने कुरा यो संविधानले यसरी सुनिश्चित गरेको छ। अनि त्यस पछाडि धारा 39 मा के सम्बन्धी व्यवस्था छ त भन्दा बालबालिकाको हक भनेर राइट टु चिल्ड्रेन भनेर चिल्ड्रेनसँग सम्बन्धित अर्थात् राइट टु चाइल्ड भनेर चाहिँ उल्लेख गरिएको छ। यस्तो सामान्य कुरामा झुक्क्याउँछ भनेर मैले थुप्रै पटक तपाईँलाई बताइरहेको छु। बालबालिकाको हक अन्तर्गत जस्तै उसले के हक अधिकार प्राप्त गर्दछ, शिक्षा पाउने, अनि त्यस्तै गरेर उसले चाहिँ स्वास्थ्य अर्थात् स्वास्थ्य उपचारका कुराहरू भयो, अनि त्यस्तै गरेर अर्को चाहिँ पालन पोषणका अधिकार प्राप्त गर्ने भयो हैन, बालबालिकाले पाउने हक अधिकारमा है यस्तै किसिमका पालन पोषण भयो, शिक्षा दीक्षा प्राप्त गर्ने, स्वास्थ्य उपचार पाउने, अझ उचित स्याहार पनि भनौँ। अर्को उचित स्याहार, यसलाई चाहिँ तल बुँदामा चाहिँ लेख्दै जानु पर्थ्यो, मैले यहाँ एकैपटक लेखेँ। अनि एउटामा चाहिँ यसरी लेख्यो अथवा यसलाई कन्टिन्यू 1 2 4 गर्दै यसरी लेख्दै गयो। अनि त्यस पछाडि यहाँनिर तपाईँले झुक्क्याउँदा कसरी सोध्छ भनेदेखि जस्तै नामकरणको कुरा, नामकरण र जन्मदर्ता भनेर यसरी सोधियो। अनि बालबालिकाको हक अन्तर्गत देखाएको मध्ये कुन पर्दैन भनेर सोधियो भनेदेखि त्यस्तो अवस्थामा झुक्किने अवस्था रहन सक्ला। जस्तै शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, अनि नामकरण, जन्मदर्ता हैन, यी सबै चाहिँ बालबालिकाको हक अन्तर्गत अर्थात् बालबालिकाले यी हक अधिकारहरू प्राप्त गरेर उपभोग गर्नको साथसाथै सर्वाङ्गीण व्यक्तित्व विकास भनिन्छ। समग्र शारीरिक, मानसिक हैन लगायतका अन्य सामाजिक लगायतका अन्य सर्वाङ्गीण क्षेत्रको विकास गर्न पाउने हक अधिकारको रूपमा चाहिँ बालबालिकाको हकभित्र यस्ता कुराहरू पर्ने भन्ने कुरा उल्लेख गरेको छ। त्यस पछाडि नेपाल चाहिँ सदियौँदेखि विभिन्न विभेदसँग सम्बन्धित कुराहरूलाई मध्यनजर गर्दै, त्यस्तो अवस्थाले सामाजिक सांस्कृतिक हिसाबले भइरहेका विभेदहरूलाई मध्यनजर गर्दै दलितको हक भनेर धारा 40 मा उल्लेख गरिएको छ। दलितको हक भनेर धारा 40 मा राइट टु दलित भनेर उल्लेख गरेको छ। राज्यको सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने भन्ने व्यवस्था गरे अनुसारले सोही बमोजिम हुँदै आएको र संविधानले पनि यसरी स्पष्ट रूपमा उल्लेख गरेको छ। साथै सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रहरूमा पनि दलित समुदायको सशक्तिकरण अर्थात् इम्पावरमेन्ट अनि रिप्रेजेन्टेसनको कुरा, पार्टिसिपेसनका कुराहरू चाहिँ कानुन बमोजिम हुने भनेर उल्लेख गरेको छ। यसरी यहाँनिर चाहिँ दलितको हकै भनेर उल्लेख गरे तापनि त्यसलाई चाहिँ यहाँनिर अलिकति अंकुश लगाएको छ भन्नाले कानुन बनाउने भनेको छ। याद रहोस् तपाईँले, यो संविधान बनिसके पछाडि 3 वर्षभित्रमा चाहिँ यो संविधानसँग सम्बन्धित यसको कार्यान्वयनका लागि आवश्यक कानुनहरू चाहिँ विथिन 3 इयर्स भित्र बनाउने भनेको हो। 72 को असोज दिनमा चाहिँ यो संविधान जारी भयो भने 73, 74, 75 को भित्र नै लगभग यो संविधानले आवश्यक पर्ने यस किसिमका कानुनहरू बनिसक्नु पर्ने अवस्था थियो। तर अझै पनि कतिपय कानुनहरू बन्न सकेको छैन। भलै संघीय निजामती सेवा ऐन समेत अझै पनि बन्न सकेको छैन हैन। संघीय निजामती सेवा ऐन अहिलेसम्म बन्न नसक्दाखेरि 2049 कै ऐनमा चाहिँ अहिले पनि आधारित भएर चाहिँ काम गर्नु परेको अवस्था छ। यस्तो किसिमको अवस्थाहरू चाहिँ रहेको छ। र त्यस्तै गरेर अर्को चाहिँ धारा 41 मा ज्येष्ठ नागरिकको हक भन्ने रहेको छ। धारा 41 मा ज्येष्ठ नागरिकको हक भनेर राइट टु सिनियर सिटिजन भनेर उल्लेख रहेको छ। राइट टु सिनियर सिटिजन अर्थात् ज्येष्ठ नागरिकको हक। यस अन्तर्गत त्यति छैन। विशेष संरक्षण तथा सामाजिक सुरक्षाको व्यवस्था चाहिँ ज्येष्ठ नागरिकलाई हुने अथवा राज्यबाट प्रदान गरिने भनेर उल्लेख गरिएको छ। र त्यस पछाडि धारा 42 मा के सम्बन्धी व्यवस्था छ त भन्दा सामाजिक न्यायको हक हुने भनेको छ। सामाजिक न्यायको हक हुने
न्यायको हक हुने भनेको छ। नझुकिनु होला है, बेला बेला यस्तो कुराहरूमा सामाजिक न्याय, सामाजिक सुरक्षा होइन सुन्दाखेरि उस्तै लागिरहेको हुन्छ, तर फरक कुराहरू। सामाजिक सुरक्षा भन्नाले यो रोजगारी लगायतका यस्ता औपचारिक क्षेत्रसँग सम्बन्धित छ होइन। सामाजिक सुरक्षासँग सम्बन्धित कुराहरू ती हुन् भन्नाले जस्तै सामाजिक सुरक्षा कोष छ, उक्त सामाजिक सुरक्षा कोषमा चाहिँ के छ त भन्दा निजी लगायतका अन्य क्षेत्रमा कार्यरत कामदार या जनशक्तिलाई पनि त्यसमा सूचीकृत गर्ने अनि त्यस पछाडि योगदानमा आधारित पेन्सन दिने जस्ता कुराहरू त्यसले गर्दछ। भनेपछि यसरी रोजगारीसँग सम्बन्धित रहेर जोडिएर आउँछ सामाजिक सुरक्षाको कुरा। अनि यहाँनिर सामाजिक न्यायको प्रसङ्ग छ। सामाजिक न्यायको सन्दर्भमा चाहिँ जस्तै समाजमा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक लगायतका कुराहरू छन्। यिनीहरू चाहिँ के गर्ने त भन्दा यसमा चाहिँ खास गरेर समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ राज्यको निकायमा चाहिँ के हुने त भन्दा समान हिसाबले सहभागिताको हक हुने भन्ने कुरा नै यहाँनिर सामाजिक न्यायको हकको सन्दर्भमा उल्लेख रहेको छ। संविधानको क्लास आजबाट सुरु भएको, अलि ढिलो आउनुभयो होला है। ढिलो आउनु भएपछि अलि बुझ्नलाई बिचतिर बुझ्दाखेरि संविधान अलि अप्ठ्यारो पनि हुन्छ। रेकर्डेड क्लास तपाईँले सुरुबाट हेर्नु होला। आजबाट मैले संविधानको क्लास तपाईँलाई लिइरहेको छु। धारा 42मा सामाजिक न्यायको हकसँग सम्बन्धित कुरा छ र त्यस पछाडि धारा 43मा नै उल्लेख गरेको छ सामाजिक सुरक्षाको हक हुने भनेर। सामाजिक सुरक्षाको हक हुने भनेर। यसरी सामाजिक सुरक्षाको हकको सन्दर्भमा चाहिँ जस्तै आर्थिक रूपले विपन्न रहेका, कमजोर, अशक्त र असहाय अवस्थामा रहेका, साथसाथै एकल महिला, अपाङ्गता भएका, बालबालिका, त्यस्तै गरेर आफ्नो हेरचाह आफै गर्न नसक्ने, लोपन्मुख जातिका नागरिकहरूलाई चाहिँ कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने भन्ने व्यवस्था रहेको छ। जस्तै वृद्ध भत्ता प्रदान गरिन्छ होइन। यसका साथसाथै अनि एकल महिला भत्ता र यस्ता विभिन्न भत्ताहरू रहेका छन् अथवा विभिन्न सेवा सुविधाहरू चाहिँ राज्यले प्रदान गर्दै आएको छ। यसरी जो चाहिँ आर्थिक रूपले कमजोर छ र त्यस्तै गरेर विपन्न छ, यस्तो अवस्थामा रहेका व्यक्ति या नागरिक या समुदायलाई चाहिँ सामाजिक सुरक्षाको हकको रूपमा चाहिँ यसरी राज्यले गर्दै आएको छ, सहायता प्रदान गर्दै आएको छ। र त्यस पछाडि धारा 44मा उपभोक्ताको हक भन्ने छ। धारा 44मा उपभोक्ताको हक, धारा 44मा उपभोक्ताको हक भनेर राइट टु कन्ज्युमर हो। यो भनेको भन्नाले कस्तो छ भने तपाईँ हामी सबै कन्ज्युमर, तपाईँ हामी सबै उपभोक्ता। जस्तै कुनै पनि मार्केटमा गएर हामी कुनै पनि वस्तु तथा सेवा लिन्छौँ अनि त्यस्तो अवस्थामा हामी उपभोक्ता भने प्रत्येक उपभोक्तालाई चाहिँ क्वालिटी अर्थात् गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने भन्ने व्यवस्था यो संविधानले गरेको छ। र साथसाथै कसैले उपभोक्ताले गुणस्तरहीन वस्तु तथा सेवा उपलब्ध गराउँछ भने त्यस्तो सेवाबाट पुगेको क्षति अर्थात् त्यस्तो सेवाबाट क्षति पुगेको कुनै पनि जो व्यक्ति छ, सम्बन्धित व्यक्ति, यस्ता व्यक्तिलाई कानुन बमोजिम आवश्यक क्षतिपूर्ति दिनुपर्ने भन्ने व्यवस्था पनि यो संविधानले गरेको छ। यसरी धारा 44 भनेपछि अन्तिममा आइपुग्यौँ। अब चाहिँ हामी यो 31वटा यस किसिमका हकहरू रहेका छन् र अर्को 2वटा चाहिँ मैले अगाडि पनि बताएँ, मौलिक हकको कार्यान्वयन र त्यस पछाडि नागरिक कर्तव्य भन्ने कुरा उल्लेख छ। धारा 45मा देश निकाला विरुद्धको हक रहेको छ। धारा 45मा देश निकाला विरुद्धको हक, धारा 45मा देश निकाला विरुद्धको हक भन्ने रहेको छ। भन्नाले यो चाहिँ राइट अगेन्स्ट एक्जाइल भनिन्छ। कसैले पनि कुनै पनि अपराध गर्दैमा देश निकाला गर्न पाइँदैन। जङ्गबहादुरले जसरी देश निकाला गरेका थिए त्यसरी देश निकाला गर्न पाउँदैन भन्ने व्यवस्था हो। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भन्ने व्यवस्था यसरी धारा कतिमा छ भने धारा 45मा रहेको छ। अनि त्यस पछाडि अर्को रह्यो धारा 45 पछाडि 46को प्रसङ्गमा संवैधानिक उपचारको हक भन्ने व्यवस्था रहेको छ। यो पनि हक नै हो। संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक भनेको चाहिँ यो संविधानले प्रदान गरेको कुनै पनि मौलिक हक तपाईँको हनन भयो अथवा यो संविधानमा प्रचलित जुन मौलिक हकहरू रहेका छन्
यो मौलिक हकको प्रतिकूल हुने गरी कसैले कुनै पनि किसिमको विभेद शोषण र यस किसिमका काम गर्यो या उल्लङ्घन हुने किसिमको काम गर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो संविधानले अर्थात् यो भागद्वारा प्रदत्त रहेका जुन अधिकार छ सोको प्रचलनको लागि र खास गरेर धारा 133 र यसका साथसाथै 144मा लेखिए बमोजिम भन्छ यसले 133 र 144मा चाहिँ के सम्बन्धी व्यवस्था छ त भन्दा सर्वोच्च अदालतको अधिकार क्षेत्र अनि त्यस पछाडि सर्वोच्च अदालतले मुद्दा सार्न सक्ने भन्ने व्यवस्था छ र यी कुराहरूको सन्दर्भमा चाहिँ यसरी संवैधानिक उपचारको हक हुने यो प्रसङ्गमा भनेर चाहिँ यो सन्दर्भमा धारा 46मा उल्लेख रहेको छ संवैधानिक उपचारको हकको सन्दर्भमा र त्यस्तै गरेर धारा 47मा मौलिक हकको कार्यान्वयन भन्ने व्यवस्था छ यो चाहिँ धारा 47मा चाहिँ के छ त भन्दा मौलिक हकको कार्यान्वयन इम्प्लिमेन्टेसन अफ द फन्डामेन्टल राइट्स भनेर उल्लेख छ भन्नाले यस भागमा जुन मैले अहिलेसम्म तपाईँलाई जे जति मौलिक हकहरू बताएँ यी मौलिक हकहरूको इम्प्लिमेन्टेसन गर्ने पर्पोजको लागि कार्यको लागि चाहिँ आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र मैले सुरु अगाडिमा पनि बताएँ 3 वर्षभित्र चाहिँ कानुन बनाइसक्नुपर्ने भन्ने व्यवस्था थियो। यद्यपि कतिपय कानुनहरू अझै पनि बन्न नसक्दा यसले चाहिँ मुलुकको काम कारबाही पनि प्रभावित हुँदै आएको पाइन्छ। र अन्त्यमा नागरिक कर्तव्य भन्ने कुरा उल्लेख छ धारा 48मा धारा 48मा के सम्बन्धी व्यवस्था छ त भन्दा नागरिक कर्तव्य भन्ने व्यवस्था नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा छ भन्यो भने सहजै लेख्न सक्नुहुन्छ धारा 48मा र त्यस्तै गरेर धारा 48मा मैले फेरि अगाडि पनि बताएको छु। त्यस्तै गरेर धारा 48मा नागरिकको कर्तव्यहरू कतिवटा रहेका छन् भनेर सोध्यो भने चाहिँ 4 वटा छ। यी 4 वटा नागरिक कर्तव्यहरू फेरि तपाईँलाई दिएर देखाएको मध्ये कुन चाहिँ होइन भनेर पनि सोध्न सक्छ। सरसर्ती बुँदगत रूपमा लेखौँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता अनि त्यस पछाडि सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु अटेन यता लेख्ने मैले रक्षा गर्नु भनेको छ। पहिलोमा चाहिँ यो 4 वटा नागरिकको कर्तव्यहरूमध्ये यो संविधानले गरेको प्रथम व्यवस्था हो पहिलो व्यवस्था हो। योभन्दा अगाडि कुनै पनि संविधानले नेपाल सरकारको वैधानिक कानुन 2004 त यो कार्यान्वयनमा नै आएन 2005 वैशाख 1 गतेदेखि कार्यान्वयन गरिने भनेको थियो। नेपालको अन्तरिम शासन विधान 2007मा पनि थिएन। नेपाल अधिराज्यको संविधान 2015 नेपालको संविधान 2019 नेपाल अधिराज्यको संविधान 2047 नेपालको अन्तरिम संविधान 2063 यी कुनै पनि संविधानमा यस किसिमको व्यवस्था थिएन। यो संविधान नै हो पहिलो पटक नागरिकको कर्तव्य भनेर यसरी डकुमेन्टेड गरेको अर्थात् व्यवस्था गरेको। यसले के भनेको छ त सुरुमा भन्दा राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न अर्थात् टु सेफगार्ड द नेसनालिटी सोभराइनिटी एन्ड इन्टिग्रिटी अफ नेपाल वेल बिङ लोयल टु द नेसन भनेर यसरी पहिलोमा चाहिँ यो कुरा यसले उल्लेख गरेको छ राष्ट्रपति निष्ठावान हुने भन्ने कुरा। र त्यस पछाडि अर्को दोस्रोमा संविधान र कानुनको के गर्नु त भन्दा पालना गर्नु। इङ्ग्लिसमा चाहिँ मैले लेखिनँ खालि भन्दै मात्र छु इङ्ग्लिस मिडियमबाट याद गर्नुहुने साथीहरूलाई पनि अलिकति सहज होस् भनेर संविधान र कानुनको पालना गर्नु अर्थात् यो भनेको टु अबाइड बाई द कन्स्टिट्युसन एन्ड ल भन्ने हो। संविधान र कानुनको पालना गर्नु दोस्रोमा। र अर्को भनेको राज्यले चाहेको बखत के गर्ने त भन्दा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। राज्यले चाहेको बखत के गर्नु त भन्दा अनिवार्य सेवा गर्नु भन्ने हो। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु टु रेन्डर कम्पल्सरी सर्भिस एज एन्ड वेन द स्टेट सो रिक्वायर भनेर राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु भन्ने कुरा चाहिँ यसमा उल्लेख छ। र अन्त्यमा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु
सार्वजनिक सम्पत्तिको के गर्नु त भन्दा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु भन्ने कुरा चाहिँ यसमा उल्लेख रहेको छ। अर्थात् सार्वजनिक सम्पत्तिको सुरक्षा र कम्प्लिट नै लेख्नु, सुरक्षा र संरक्षण गर्नु, संरक्षण पनि छ, सुरक्षा र संरक्षण गर्नु भनेर यसरी 4वटा कर्तव्यहरू चाहिँ यो संविधानले स्पष्ट रूपमा उल्लेख गरेको छ। टु प्रोटेक्ट एन्ड प्रिजर्भ पब्लिक प्रपर्टी भनेर यो संविधानले नागरिकको कर्तव्यको रूपमा यसरी धारा 48 मा 4वटा कुराहरू उल्लेख गरेका छन्। र यसरी नेपालको संविधानसँग सम्बन्धित मैले भाग 1, 2, 3 कम्प्लिट गरेँ। अब त्यस पछाडि तपाईँले पढाउनु पर्ने अर्को अनुसूची 5, 6, 7, 8, 9 रहेको छ। 5, 6, 7, 8, 9 मा रहेका अधिकारका सूचीहरू हुन्। ती अधिकारका सूचीहरूभित्र के छन् भन्ने कुरा चाहिँ म तपाईँलाई भोलिको क्लासमा पढाउँछु। आजको क्लासमा मैले भाग 1 मा प्रारम्भिकसँग सम्बन्धित कुराहरू धारा 1 देखि 9 सम्म पढाएँ। अनि दोस्रोमा धारा 10 देखि धारा 15 सँग नागरिकतासँग सम्बन्धित कुराहरू तपाईँलाई मैले पढाएँ। तेस्रोमा मौलिक हकको बारेमा मैले तपाईँलाई धारा 16 देखि धारा 48 सम्म रहेका कुराहरू बताएँ भन्दै आजको लागि यो क्लास यहीँ सकिन्छ। सहभागिताको लागि तपाईँहरू सबैजनालाई म धन्यवाद भन्छु। बाँकी यो टपिकमा भोलिको क्लासमा हामी चर्चा गर्नेछौँ अन्य टपिकहरू चाहिँ भन्दै आजको लागि यो क्लास यहीँ सकिन्छ। थ्याङ्क यू, बाइ बाइ।